दुई तिनवटा म्यासेज चाहिँ है त, अनि त्यस पछाडि मिटिङ रेकर्ड भइरहेछ, सो विथ अल पर्मिसन आई वुड वन्ट टु कन्टिन्यू दिस रेकर्डिङ है, यदि कसैलाई चाहिँ मेरो फेस चाहिँ रेकर्डमा नआइदियोस् भन्ने छ भने चाहिँ प्लिज अब चाहिँ क्यामरा बन्द गर्दा हुन्छ, तर आई वुड रिकमेन्ड सबैजनाले क्यामरा खोल्नु होला है त। सो सो च्याट बक्समा चाहिँ के पनि आइरहेको छैन क्या, मैले अघि नै भनिहालेँ होइन। अब सो आफ्नो प्रिय मान्छेसँग गफ गरे जस्तै गरी रोड ट्र्याकलाई पनि आफ्नो प्रिय मानेर चाहिँ अगाडि बढ्दै गएर चाहिँ च्याट बक्समा चाहिँ लेखिहाल्नु होला। सो वाइ आर यु इन रोड ट्र्याक, निरञ्जन रिटेलले भन्नुभएको छ जोइन रोड ट्र्याक फर पर्सनल डेभलपमेन्ट एन्ड कम्युनिकेसन बिल्डिङ एन्ड सर्भिङ टु द सोसाइटी, वा है त। सो बेसिकली धेरैजनाको चाहिँ रोड ट्र्याकमा जोइन हुने एम नै पर्सनल डेभलपमेन्ट एन्ड त्यसपछि कम्युनिकेसन बिल्डिङ एन्ड सर्भिस टु कम्युनिटी भन्ने खालको यस्तो सिमिलर केसेसहरू चाहिँ हुन्छ। बिसाइड्स द्याट अल्सो यु क्यान एक्सप्लोर न्यू पिपल होइन, न्यू प्लेसेस रोड ट्र्याकबाट डिफ्रेन्ट ठाउँहरूमा गएर प्रभाकरजीले भनिहाल्नु टु एक्सप्लोर गेट टु नो पिपल भनेर म भन्दैछु, तपाईँले भनिराख्नु भएको छ जस्तै अब हामी प्रिय भइसक्यो क्या, हेर्नु भयो मनको कुरा आइसक्यो नि त होइन। सो रोड ट्र्याकमा हुँदै गए पछाडि यस्तो कुराहरू त आइहाल्छ है त। सो एकदाजी भन्नुहुन्छ रोड ट्र्याक टु डेभलप माई सोसल इन्ट्रेक्सन स्किल एन्ड लिडरसिप, ओके एन्ड सो तिन चार वर्ष काठमाडौँ युनिभर्सिटीमा रहँदाखेरि आई हेभ सिन पिपल कमिङ इन टु रोड ट्र्याक होइन, अनि त्यस पछाडि एउटा साई अनि त्यसरी अन द कर्नर भएको मान्छे चाहिँ पछि चाहिँ एट द एन्ड अफ द टेन्युर चाहिँ दे कम एज अप एज एन भेरी एक्टिभ मेम्बर होइन, अनि त्यस पछाडि अनि एक्टिभ मेम्बर भएर चाहिँ अगाडि बढ्नुहुने, अनि त्यस पछाडि आफूलाई एक्सप्लोर गर्ने, अनि त्यस पछाडि आफूले पनि केही कुराहरू चाहिँ गर्न सक्छु भनेर चाहिँ अझै धेरै कुराहरू चाहिँ फाइन्ड आउट गर्न सक्ने हुनुभएको छ धेरैजना। सो यस्तै कारणले चाहिँ देयर आर मेनी पिपल जोइनिङ रोड ट्र्याक एन्ड इट्स आइ एम भेरी ग्ल्याड कि तपाईँहरूले चाहिँ यस्तो कुराहरूको लागि चाहिँ रोड ट्र्याक जोइन गर्नुभएको छ। अब हाम्रो साथीहरू चाहिँ कोही कोही चाहिँ अब कतै कतै क्लबहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चिया खान पाइन्छ भनेर रोड ट्र्याक आउने भन्नेहरू पनि हुन्छन् क्या होइन। सो यस्तो कुराहरू चाहिँ जे होस् आज सुन्न पाइएन, तर डिफ्रेन्ट डिफ्रेन्ट क्लब्सहरूमा ट्रेनिङमा जाँदाखेरि चाहिँ यस्तो कुराहरू पनि सुन्न पाइन्छ होइन, ए ल रोड ट्र्याकको मिटिङमा त चिया खान पाइन्छ, त्यही भएर बिहान बिहान चाहिँ चिया खान लाउने हो, शनिबार बिहान चाहिँ चिया खानलाई रोड ट्र्याकमा जाने हो, साथीहरू भेट्ने हो, गो हल्ला गर्ने हो भन्ने खालकोहरू पनि हुन्छ। बट आफूलाई अझै केही बेटर बनाउँछु अनि त्यसरी अझै केही डेभलपमेन्टहरूको पर्सनल डेभलपमेन्ट इन्टरपर्सनल स्किल्सहरू डेभलप गर्नलाई अनि त्यसरी अरू कुराहरू चाहिँ गर्दै चाहन्छु भनेर चाहिँ जोइन हुनु भएको छ भने द्याट वुड बी अ ग्रेटर प्लेटफर्म फर यु क्या, हो साथीहरूसँग रमाइलो गर्ने ह्यान्ड ध्यान गर्ने त ठाउँ छँदैछ होइन। एन्ड बिसाइड द्याट श्रेयाजीले भन्नुभएको छ आई जोइन द रोड ट्र्याक फर पर्सनल डेभलपमेन्ट अलङ विथ एक्सपान्डिङ नेटवर्क एन्ड डु फर द सोसाइटी बिङ इन द क्लब। सो सिमिलर सिमिलर मोटो होइन, सिमिलर मोटिभ सबैजनाको टु जोइन रोड ट्र्याक होइन। सो अनि त्यस पछाडि अब चाहिँ फेरि पनि क्या, अब मैले अघि नै भने जस्तै गरी एकदमै प्रिय मान्छेलाई लेखेको जसरी फेरि लेख्नुपर्ने टाइम आएको छ। सो वाट आर द थ्री थिङ्स द्याट यु वान्ट टु लर्न इन दिस इयर फायर अर रोड ट्र्याक, केबाट चाहिँ तपाईँले यो इयरमा चाहिँ तिनवटा कुराहरू चाहिँ के सिक्न चाहनु भएको छ त्यो कुराहरू चाहिँ च्याट बक्समा लेखिदिनुहोस्, ताकि एन्ड यो टाइममा चाहिँ वाट आई वान्ट से इज जो बोर्ड अफ डिरेक्टर हुनुहुन्छ तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ नोट गरेर राख्नुहोस् क्या, अघि नै नोट लिने भनेको थियो नि, यो नोट लिने चाहिँ मेन कुरा चाहिँ यहाँनिर चाहिँ बोर्ड अफ डिरेक्टरहरूको लागि हो क्या। सो तपाईँहरूले चाहिँ नोट लिएर राख्नुहोस् कि आफ्नो मेम्बर्सहरूले चाहिँ के खोजिरहनु भएको छ त यो इयरमा, वाट दे वान टु, यस्तो कुराहरू चाहिँ यस्तो सानो सानो मिटिङहरू अनि त्यसरी मेम्बर्स मेम्बरहरूसँग बसेर अनि यस्तो ओरिएन्टेसनहरू गर्दाखेरि चाहिँ यस्तो कुराहरू थाहा पाउन सकिन्छ। सो आई वुड इन्करेज न्यू मेम्बर्सहरूले चाहिँ प्लिज आफूलाई के कुराहरू चाहिँ सिक्न मन लागेको छ यसपालि त्यो चाहिँ च्याट बक्समा लेखिदिनु होला है त। ल म अब च्याट बक्स हेरिरहेको छु, सबभन्दा पहिला कसले लेख्नुहुन्छ है त। अनि सो एट द एन्ड अफ द सेसन देयर इज वान सरप्राइज, सो एन्डसम्म म बस्नुहुनेलाई चाहिँ मेरो प्रेजेन्टेसनको एन्डसम्म र यो सेसनको एन्डसम्म बस्नुहुनेलाई चाहिँ देयर वुड बी स्मल सरप्राइज मेरो तर्फबाट है त। एन्ड सो ल अब एकदमै म चाहिँ हेरिरहेको छु को चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ होइन अहिले हाम्रो सेसनमा, उहाँहरूले नै चाहिँ त्यो पाउन सक्ने चान्सेस पनि धेरै छ होइन। मैले चाहिँ अलिकति घुस खुवाएको जस्तो भन्नुभयो यसको लागि चाहिँ होइन, आफ्नो सेसन इन्टरेक्टिभ बनाउनलाई चाहिँ अझै धेरै है केही गर्न सकिन्छ। सो मलाई ओके एट द एन्ड क्विज पनि छ है हामीसँग, मैले यो कुरा चाहिँ बेसिरहेको रहेछु मलाई इन्फर्म गर्नुभएको छ, अनि त्यस पछाडि क्विज पनि हुन्छ एन्डमा। सो संयोग दाईको मसरुम कल्टिभेसनवाला प्रोजेक्टको रेसिपी, सो संयोग यो कुरा तिमीले हामीलाई थाहा नदी नदी गरेको रहेछ, आई वुड अल्सो वन्ट टु लर्न अबाउट दिस वान है। एन्ड आई विल बी विथ यु गाइज एट द क्लब रोड ट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटी, सो
मलाई पनि चाहिँ अब यो कुरा चाहिँ सिक्न मन लाग्यो है संयोगको थ्रुबाट चाहिँ। सो अब चाहिँ मैले चाहिँ सोचेको थिएँ कि अब मेरो टाइम चाहिँ अब रोड ट्र्याकमा नयाँ मेम्बर्सहरूलाई सिकाउने गर्ने मात्र हुन्छ नि, मैले पनि अब सिक्न पर्ने कुरा चाहिँ ठ्याक्क आइसकेँ है। त सो यो कुराको लागि चाहिँ थ्याङ्क यू भेरी मच मनिषजी। अनि त्यसो भए निरञ्जन लुइटेलजी चाहिँ मासमा हुँदा स्टेप आउट गर्न गरेर आफ्नो कुरा भन्न कम्फर्टेबल हुन सिक्न मन छ। सो दिस वुड बी भेरी मच निरञ्जनजीले भन्नुभएको कुरा चाहिँ एकदमै पोसिबल कहाँ हुन्थ्यो भन्दाखेरि, यदि हामी अझै यो इन पर्सन मिटिङहरू बस्न पाएर अनि त्यस पछाडि त्यो मिटिङमा चाहिँ हामीले पहिला पहिला पनि के गर्दा भन्दाखेरि इच पर्सनलाई चाहिँ इन्करेज गर्थ्यौँ कि अगाडि आएर बोल्नको लागि आफ्नो केही कुराहरू सेयर गर्न। रोड ट्र्याक मिटिङमा चाहिँ ह्याप्पी मोमेन्ट सेयरिङहरू हुन्थ्यो होइन, त्यो कुराहरूले चाहिँ सजिलो हुन्थ्यो। यो भएको भए चाहिँ अझै गर्छ, बट स्टिल हाम्रो यतिकै अहिलेको भर्चुअल प्लेटफर्ममा पनि वी कुड गिभ यु अ फ्लोर एन्ड त्यस साइड तपाईँले आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। त्यहाँदेखि आज हाम्रो साथीहरूसँग चाहिँ अब मैले अघि नभने जस्तै चिया खान पाइन्छ भने जस्तै चिया पसलमा बसेर गफ गरेको जस्तै गरेर पनि गर्दाखेरि हुन्छ कि एट द एन्ड हामी हाम्रो रोड ट्र्याकको सबै इभेन्टहरूमा फेलोसिप हुन्छ होइन। एन्ड अब तपाईँहरूले रायला अथवा डिस्ट्रिक्ट इभेन्ट्सहरू जोइन गर्नुभयो भने चाहिँ त्यसमा पनि यु क्यान मिट मी मोर पिपल होइन, त्यसको बारेमा म बिस्तारै भन्दै जान्छु। राजनजीले भन्नुभएको छ कम्युनिकेसन स्किल्स इनोभेटिभ माइन्ड्सबाट के आइडियाज दिने एन्ड टु कोप विथ प्रब्लम्स द्याट अराइजेस ड्युरिङ एनी प्रोजेक्ट इम्प्लिमेन्टेसन। सो प्रोजेक्ट इम्प्लिमेन्टेसनको कुराको अनुसार चाहिँ आज आई हेभ गट टु नो कि तपाईँहरूले चाहिँ आफ्नो प्रेसिडेन्टहरूसँग कुरा गर्नुहोस्, हाम्रो प्रवेशजीसँग, उहाँहरूले चाहिँ द बोर्ड इज टेकिङ अप अ प्रोजेक्ट टु बिल्ड एन्ड रिकन्स्ट्रक्ट डिफ्रेन्ट स्कुल्स एट डिफ्रेन्ट प्लेसेस है, आइम नट स्योर कहाँनेरि बट प्रोभाबली सिन्धुपाल्चोक एरियातिर भन्ने सुनेको छु। सो गेट नोन विथ यर प्रेसिडेन्ट, आफ्नो क्लबको मिटिङ जेनरल मिटिङहरू जोइन गर्नु होला सो द्याट यु क्यान लर्न मोर होइन। अनि त्यसरी कान्ट मेन्सन थ्री थिङ्स बट एज द इयर इज गोइङ थ्रु अनलाइन आई वन्ट टु डेभलप अ सेल्फ कन्फिडेन्स एन्ड स्ट्यान्ड आउट टु माई ओपिनियन इन पब्लिक। सो ओके एकताजीले भन्नुभएको छ यो कुरा, अनि यु विल गेट डिफरेन्ट सेसन्स इन रोड ट्र्याक, अब बिस्तारै हाम्रो त्यो सेसनहरू पनि हुँदै जान्छ सो द्याट यु क्यान बी कन्फिडेन्ट इनफ टु स्ट्यान्ड आउट एन्ड पुट योर ओपिनियन टु पब्लिक। त्यसको लागि अब पब्लिक स्पिकिङ सेसन्सहरू हुनसक्ला अथवा कन्फिडेन्स बिल्डअप सेसनहरू हुनसक्छ, त्यस्तो खालको कुराहरू हुन्छ। नेटवर्किङ अपर्च्युनिटिज, डेभलप सफ्ट स्किल्स एन्ड मेनली लर्न अबाउट गुड टिम वर्क भनेर प्रभाकरजीले भन्नुभएको छ, श्रेयाजीले भन्नुभएको छ डेभलप टिम वर्क स्किल्स, लर्न प्रब्लम सल्भिङ एन्ड बुस्ट अप सेल्फ कन्फिडेन्स। सो यस्तो कुराहरू चाहिँ आफूलाई सिक्न चाहेको कुराहरूको अनुसारको चाहिँ आफ्नो सेसनहरू चाहिँ, अथवा यदि तपाईँले नै मोडरेटर कोही अथवा यदि तपाईँले नै कोही प्रेजेन्टर थाहा छ भने उहाँलाई पनि हाम्रो मिटिङमा इन्भाइट गरेर त्यो गर्न सकिन्छ, अथवा हामीलाई चाहिँ यस्तो गर्न मन छ है भनेर हाम्रो बोर्डलाई चाहिँ भन्यो भने उहाँहरूले त्यही अनुसारको म्यानेज पनि गर्दै जानु हुन्छ है त। सो विथ द्याट लेट्स गो टु नेक्स्ट। सो वाट इज रोड ट्र्याक है त? सो रोड ट्र्याक चाहिँ के हो भन्दाखेरि चाहिँ अ सेल्फ डेभलपमेन्ट क्लब फर यङ पिपल। हामी 18 to 18 and अपको लागि दिएको छौँ, पहिला चाहिँ 18 to 32 एज भएको थियो, अहिले चाहिँ अब एज बार चाहिँ हटाउने कुरा भएको छ होइन। सो इट इज अ सेल्फ डेभलपमेन्ट क्लब फर यङ पिपल्स एन्ड त्यस पछाडि अ मेम्बर अफ रोटरी इन्टरनेसनल है, वी वर्क अन्डर द अम्ब्रेला अफ रोटरी इन्टरनेसनल। अनि त्यस पछाडि यहाँ चाहिँ तपाईँले आफ्नो लिडरसिप स्किलहरू अनि त्यस पछाडि साथीहरू बनाउने थ्रु आउट द वर्ल्ड यस्तो कुराहरू चाहिँ यु क्यान लर्न अवेयर है। सो बेसिकली रोड ट्र्याकको अर्थ चाहिँ के भन्दाखेरि रोटरी इन एक्सन हो क्या खासमा चाहिँ। सो पहिलाको कुरा चाहिँ रोटरी क्लबले चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ हाम्रो के भन्छ प्रोजेक्टहरू चाहिँ गर्दै जाने भएको, तर प्रोजेक्टहरू गर्दै जाँदाखेरि चाहिँ आफ्नो के भन्छ भन्दाखेरि म्यान पावर चाहिँ इनफ नहुने भएको रहेछ, युथहरूलाई चाहिँ इन्करेज गर्ने भएको भएर चाहिँ रोड ट्र्याक हुन गएको, रोटरी इन एक्सन भएको भएर। एन्ड देन देयर इज अ रोटरी होइन, अनि त्यसरी रोटरी एन्ड रोड ट्र्याक भयो, दे आर परफर्म एक्टिभिटिज। त्यसमा चाहिँ रोटरी इन्टरनेसनल छ जसले चाहिँ क्लबहरूलाई सपोर्ट प्रोभाइड गर्छ, क्लबहरूको रेजिस्ट्रेसन, मेम्बरसिप म्यानेजमेन्ट यस्तोहरू छ। अनि त्यसरी देयर इज अ रोटरी फाउन्डेसन है त, अनि त्यस पछाडि सरी रोटरी फाउन्डेसनले चाहिँ अब फन्ड्स ह्युमेनिटेरियन एक्टिभिटिज, जस्तै अब प्रोजेक्टहरू गर्न चाहनुहुन्छ भने चाहिँ देयर इज अ रोटरी ग्लोबल ग्रान्ट, त्यहाँबाट चाहिँ फन्डहरू चाहिँ जेनेरेट गर्न मिल्छ। अब रोड ट्र्याक क्लब्सहरूले पनि अर्को इयरदेखि चाहिँ फन्डहरू डिरेक्ट एप्लाई गर्न पाउँछ ग्रान्टको लागि, एन्ड देन दे क्यान डु डिफरेन्ट असम एक्टिभिटिज होइन। अनि त्यस पछाडि रोटरी डिस्ट्रिक्ट हुन्छ रोटरी इन्टरनेसनलको अन्डरमा,
रोटरी डिस्ट्रिक्टको डिफ्रेन्ट कमिटिजहरू हुन्छ, अनि त्यस पछाडि डिस्ट्रिक्ट रोड ट्र्याक कमिटी हुन्छ, रोटरी कमिटी हुन्छ, त्यस पछाडि ग्रान्ड कमिटी हुन्छ, अनि त्यस पछाडि कम्युनिटी डेभलपमेन्ट कमिटी, यस्तोहरू डिफ्रेन्ट डिफ्रेन्ट कमिटिजहरू हुन्छ। त्यसमध्येको एउटा चाहिँ डिस्ट्रिक्ट रोड ट्र्याक कमिटी हो, र डिस्ट्रिक्ट रोड ट्र्याक कमिटीको अन्डरमा चाहिँ देयर आर डिफ्रेन्ट पिपल, होइन, आई एम अल्सो अन्डर द डिस्ट्रिक्ट रोड ट्र्याक कमिटी एन्ड त्यस पछाडि आइएम सर्भिङ एज अ ट्रेनिङ सपोर्ट अफिसर। सो वी आई एम बेसिकली अन द सपोर्ट साइड अफ द रोटरी, होइन। सो रोटरी रोड ट्र्याक जुन यो क्लब भयो त्यहाँनिर चाहिँ अब एक्टिभिटी पर्फर्म गर्नेहरू चाहिँ हुनु भइहाल्यो, होइन। तपाईँहरू चाहिँ एज अ रोड ट्र्याक क्लब, रोड ट्र्याक मेम्बर, यु पर्फर्म एक्टिभिटिज ओभर देयर, आई एम अन द सपोर्ट साइड, है त। सो द्याट इज अ लिटल बिट डिफरेन्ट। अनि हाम्रो मिसन चाहिँ एज अ रोड रोड ट्र्याक चाहिँ के हो भन्दाखेरि चाहिँ टु क्रिएट अपर्च्युनिटी एन्ड प्रोभाइड सपोर्ट फर आवर मेम्बर्स, इनेबलिङ देम टु बिकम कम्युनिटी एन्ड लिडर्स, है त। सो दिस इज अ मिसन अफ अ डिस्ट्रिक्ट रोड ट्र्याक कमिटी। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ हामीले चाहिँ क्लबहरूलाई चाहिने, मेम्बरहरूलाई चाहिने सपोर्टहरू प्रोभाइड गर्ने, अनि अपर्च्युनिटिजहरू क्रिएट गर्ने मेम्बर्सहरूको लागि, अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ अब प्रोफेसनल लिडर्सहरू बन्नको लागि के कस्तो हेल्पहरू हामीले गर्न सक्छौँ त्यो कुरा चाहिँ एक्सप्लोर गर्दै जाने र नेटवर्क बिल्डअप गर्दै जाने चाहिँ हाम्रो मिसन हुन्छ। सो गेट इन्गेज विथ रोड ट्र्याक डिस्ट्रिक्ट, हाम्रो चाहिँ फेसबुक ग्रुप छ। सो सबै अब नयाँ मेम्बर्सहरूलाई चाहिँ प्रेसिडेन्ट र सेक्रेटरीको थ्रुबाट चाहिँ यो ग्रुप जोइन हुनको लागि लिङ्क मेसेन्जर ग्रुपहरूमा पठाइदिनुको लागि रिक्वेस्ट गर्छु। एन्ड देन यस्तै गरी तपाईँहरूले चाहिँ हाम्रै क्लबको ग्रुप पनि छ, रोटरी क्लब अफ काठमाडौँ युनिभर्सिटीको, त्यो ग्रुपको लिङ्क पनि हाम्रो प्रेसिडेन्ट सेक्रेटरीलाई, हाम्रो नयाँ मेम्बर्सहरूलाई आज जोइन हुने हुने, अनि त्यस पछाडि अरू मेम्बर्सहरूलाई पनि हुने गरी मेसेन्जर ग्रुपमा हालिदिनुको लागि रिक्वेस्ट गर्छु। देन देयर इज अ पेज, होइन, रोटरी क्लब अफ काठमाडौँ युनिभर्सिटीको पनि पेज छ, रोटरी 3290 को पनि पेज छ। So you can like the page, hai na, duvai, at Road Track Nepal, Road Track 290 ko, at the rate Road Track KU, RACT KU ma chai, Road Track KU ko page sa, and then we are on Instagram, Road Track KU, Road Track 3290, duvai Instagram ma chai, you can follow on Instagram, and this is YouTube channel pa ni, Road Track 3290, ra Road Track KU, duvai ko YouTube channel sa, just go there and subscribe to YouTube channel, this was ID, so, मैले अब कुरा गर्दै जाँदाखेरि चाहिँ एक्टिभिटीहरूको बारेमा चाहिँ कसरी सोच्ने त, होइन, हाम्रो के एक्टिभिटीहरू पर्फर्म गर्न सक्छौँ, यो कुरा चाहिँ कसरी गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ गर्नको लागि चाहिँ इट स्टार्ट्स फ्रम यु, क्या। तपाईँहरूले चाहिँ रोड ट्र्याकमा आएर रोड ट्र्याकले नै सबै कुरा सिकाउँछ भन्दाखेरि पनि रोड ट्र्याक विल एक्ट एज अ प्लेटफर्म, के, एउटा प्लेटफर्म, एउटा मिडियम, एउटा कम्युनिकेटर भन्छ, सो द्याट यु क्यान अचिभ यर एम्स, यु क्यान अचिभ यर गोल्स, क्या। सो What changes do you want to see in your club? कस्तो चेन्ज तपाईँले क्लबमा देख्न चाहन्छ? क्लब सधैँ एकै नासले रन हुँदैन, हामीले स्टार्ट गर्दाखेरि एउटा मोटिभले रन गरेको थियो नि, अहिले चाहिँ विथ टाइम विथ सिचुएसन एडजस्टमेन्ट हुँदै गएर चाहिँ अहिलेको मोटिभ अनुसार चाहिँ क्लब चाहिँ रन भइरहेको हुन्छ। सो त्यसमा के चेन्जेसहरू देख्न चाहनुहुन्छ तपाईँहरू, त्यो कुराहरू अनुसार नै तपाईँले चाहिँ रोड ट्र्याकमा एक्टिभिटीहरू डेभलप गर्न सक्नुहुन्छ। बट स्किल्स डु यु वान्ट टु डेभलप, अब तपाईँहरूले कस्तो खालको स्किल, अब इन्टरपर्सनल स्किलहरू, अनि त्यस पछाडि अब कम्युनिकेसन स्किलहरू सिक्न चाहनुहुन्छ, त्यही अनुसारको सेसनहरू गर्ने खालको एक्टिभिटीहरू हुनसक्छ। अनि तपाईँले आफ्नो सोसाइटी, आफ्नो कम्युनिटीमा देखि केही प्रब्लमहरू छ, त्यसलाई सल्भ गर्न चाहनुहुन्छ भन्ने हुन्छ। रिसेन्टली रोड ट्र्याक केयुले चाहिँ एउटा नानीलाई हेल्प गरेको थियो मेडिकल एक्सपेन्सेसहरू बियर गर्नको लागि, हो, हाम्रो डिफ्रेन्ट स्टुडेन्ट्स अफ काठमाडौँ युनिभर्सिटीहरूको इनिसिएटिभमा दे वर्क टुगेदर, होइन। सो यस्तो खालको कुराहरू पनि गर्न सकिन्छ। अनि त्यस पछाडि तपाईँहरूले रोटरी फाउन्डेसनलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यु क्यान मेक यु डोनेसन्स ओभर देयर अल्सो, होइन, सो द्याट इट क्यान गो टु डिफरेन्ट प्लेस इन द वर्ल्ड एन्ड योर कन्ट्रिब्युसन विड बी एडमायर्ड थ्रु आउट द वर्ल्ड एज अ मेम्बर अफ द रोटरी फ्राटर्निटी, होइन। अनि त्यस पछाडि इज देयर anything that you want to is anything that you can do to finance activities they organize ko kura bhayale, ani tes pachadi international fraternity lai support garna ko lagi, global tolerance ko lagi support garna lai testo kei activity haru tapai le garna saknu huncha bhane tyo kura lai chai क्लब को मिटिंग में ल्याने असरी मिटिंग में कुरा कर छलफल कस्तो कुछ कर सकता तो के सकता तो यह कुछ डिस्कस कर एज अ प्रोजेक्ट एज अ इवेंट तब रन कर यू कैन कंटिन्ू अन योर सेल्फ डेवलपमेंट हाई तीन तेस पाड़ी आफ्टर दैट सो एक्टिविटीज करने सीम्पल भी होना
सो सबै बाथरूममा ड्र गर्ने यो पनि दिस इज काइन्ड अफ एक्टिभिटी, बट यसलाई चाहिँ हामी बाथरूममै गएर ड्र गर्नु भनेर चाहिँ इन्करेज गर्दैनौँ. बट यु हेभ सिन ग्राफिटी आर्ट्स एट डिफ्रेन्ट प्लेसेस अफ काठमाडौँ, ललितपुर, होइन ललितपुरमा चाहिँ अझै धेरै देख्न पाइन्छ. काठमाडौँमा चाहिँ हाम्रो मेयर साहबले अब सबै मेटाउँदै हिँड्नुहुन्छ, होइन तपाईँलाई यो अब कन्ट्रोभर्सीको बारेमा थाहा छ दाजु. बट यहाँ एक्टिभिटिज क्यान बी सिम्पल क्या, तपाईँले अब काठमाडौँ युनिभर्सिटीभित्रै पनि यु क्यान वर्क अप विथ द डिपार्टमेन्ट स्कुल अफ आर्ट्सहरूसँग कुरा गरेर एट डिफ्रेन्ट प्लेसेस आर्ट्सहरू बनाउने अथवा केही रिनोभेसनको कामहरू गर्ने त्यो पनि गर्न सक्नुहुन्छ. सो दिस थिङ्स क्यान बी भेरी सिम्पल क्या. एउटा सपोज अब हामीले अब स्कुल लेभलदेखि नै गर्दाको ड्रइङ गरेर आउँछ, होइन ड्रइङ कम्पिटिसनै गराउँदाखेरि, बिकज दिस क्यान बी अल्सो अ ग्रेट एक्टिभिटी क्या. जस्तै एउटा त्यो हुन्छ नि, अब लिटरली थिङ्किङ अबाउट दिस, अब एउटा ड्रइङ कम्पिटिसनकै बारेमा सोध्छौँ भने पनि इट कुड बी अ ग्रेट एक्टिभिटी. किन भन्दाखेरि हामी सबैले त्यो सानो बेलामा चाहिँ जबरजस्ती ड्रइङ गरिरहेको थियौँ क्या. हुन्छ नि तिमीहरूको ड्रइङ कम्पिटिसन छ है स्कुलमा, तिमीहरूले चाहिँ अब ड्रइङ बनाउनु पर्छ भनेर ए आएको नआएको बनाएर हुन्छ. बट अब चाहिँ युनिभर्सिटी लेभलमा आएर होइन, अनि 18-19 वर्षको स्टुडेन्ट्सहरूलाई चाहिँ फेरि ड्रइङ गर्न लाग्यो नि, हो आफ्नो इन्जिनियरिङ ड्रइङ ह्यान्ड त्यान्ड ड्रइङ त्यो ठाउँमा त छँदैछ, बट फ्री ड्रइङ गर्न दियो भने इट कुड बी अ फन के है. आफ्नो साथीहरूसँग बसेर आफूलाई मन लागेको कुराहरू बनाउँदाखेरि द्याट कुड बी अल्सो एन एक्टिभिटी क्या, द्याट यु क्यान डु विथ रोट्र्याक्ट है त. सो बेसिकली दिस गिभ्स यु अ प्लेटफर्म भन्न खोजेको मैले चाहिँ. सो मुभिङ फरवर्ड, अनि तपाईँहरूले चाहिँ अब क्लबमा आइसके पछाडि चाहिँ यु गेट टु जोइन डिफ्रेन्ट कमिटी, होइन क्लबमा क्लब सर्भिस कमिटी, इन्टरनेसनल सर्भिस कमिटी, अनि त्यसरी फाइनेन्स कमिटी, अनि त्यसरी प्रोफेसनल डेभलपमेन्ट कमिटी, इन्टरनेसनल कमिटी, फाउन्डेसन कमिटी, डिफ्रेन्ट डिफ्रेन्ट कमिटीहरू छ. सो त्यो अनुसार चाहिँ तपाईँले चाहिँ डिफ्रेन्ट कमिटी जोइन गरेर, क्लब कमिटीहरू जोइन गरेर आफूले चाहिँ त्यही अनुसारको डेभलप गर्दै जान सक्नुहुन्छ क्या. सो आफ्नो रोट्र्याकमा आउनुको गोल के हो, र तपाईँको कमिटीले चाहिँ क्लब कमिटीले चाहिँ कस्तो गोल सेट गरेको छ, त्यो दुइटा म्याच हुनुहुन्छ भने चाहिँ यु क्यान जोइन द रेलेभेन्ट कमिटी, एन्ड त्यस पछाडि आफूलाई चाहिँ अझ फर्दर डेभलप गर्दै जान सक्नुहुन्छ है त. So what do we believe in Rotaract is, we believe in leadership, integrity, diversity, adaptability and learning. So yo panch kura haru chai, these are the pillars of Rotaract, haina, and this is already, yo kura haru chai, aafule Rotaract ko through bata garne activity ma chai, यो चाहिँ रिप्रेजेन्ट हुन सकोस् क्या. सो एउटैमा पाँचैवटा देखिनुपर्छ भन्ने पनि छैन, बट सकेसम्म एटलिस्ट वान अफ दिस अर टु अफ दिस दिस काइन्ड अफ थिङ्स, यिनीहरू चाहिँ आफ्नो एक्टिभिटीहरूमा चाहिँ हामीले गर्ने प्रोजेक्टहरूमा चाहिँ रिफ्लेक्ट गर्न सक्यो भने चाहिँ दिस वुड बी मच मोर बेटर है त. अनि त्यस पछाडि हाउ टु रोट्र्याक, अब रोट्र्याकमा चाहिँ कसरी आफूलाई चाहिँ डेभलप गर्ने त. सो यु गट इन्गेज, होइन क्लबबाट कुनै एक्टिभिटीहरू हुन्छ भने त्यसमा इन्गेज हुनुहोस्, अनि आफूलाई मन लागेको कुराहरू सोध्नुहोस्. अहिलेसम्म कसैले पनि केही कुरा सोध्नु भएको छैन, सोध्नुपर्ने ठाउँ पनि अहिले आएको छैन जस्तो लाग्छ मलाई, त्यही भएर पनि होला. बट तपाईँलाई एट द एन्ड केही कुराहरू सोध्न मन लाग्छ भने सोध्नुहोस् होइन. अनि त्यसपछि कनेक्ट, सो मिट डिफ्रेन्ट पिपल, देयर आर डिफ्रेन्ट एक्टिभिटिज गोइङ अन है. राइला हुन्छ, अनि त्यस पछाडि डिस्ट्रिक्ट इभेन्ट्स हुन्छ, अनि जोनल इभेन्ट्स हुन्छ, क्लब इभेन्ट्स हुन्छ. सो जोइन दिस इभेन्ट्स एन्ड कनेक्ट टु डिफ्रेन्ट पिपल एन्ड रिफ्लेक्ट. अब यहाँ चाहिँ आफूले सिक्न मात्र आउने होइन क्या, आफूले पनि दिन पनि सक्यो, एन्ड यु बिकम अ प्रोडिजी अफ भयो क्या. तपाईँले चाहिँ आफूसँग भएको कुराहरूलाई चाहिँ अरूलाई पनि रिफ्लेक्ट गर्न सक्नु हुन पऱ्यो, एन्ड देन यु अभियसली गर्न लर्न, होइन केही कुराहरू सिक्न मन छ अरूले गरेको कुराहरू, अरूले इभेन्टहरूमा आएर बोलेको, अनि त्यसपछि कसैले बोलेको देखेर पनि आफ्नो साथीले त बोल्न सक्छ नि, म पनि बोल्न सक्छु होला है भनेर बोल्न त्यो आँट पनि आउँछ क्या बिस्तारै बिस्तारै. किन भन्दाखेरि यु गाइज know or not about Rotaract meetings, it is generally a round table meeting so that dherai kura haru chai bhanna sakyos, aafule speak up garna sakyos bhaner chai yesto huncha, and then explore. So what things you can do, aafule sochne and study, aafule yo platform chai create garna ko lagi board lai chai alikati sano dabab dide jane so that you can explore more through the Rotaract. So Rotaract is very big, it is bigger than your club, it is bigger than your constellation, it is bigger than everything that you can see over here, right? So it is bigger than the galaxy. And how big is Rotaract? It is very big, you know? It is as much big as you want to make, right? And Rotaract is obviously beyond your club. It is beyond the space. I mean, just to build that you can go at different places and know about Rotaract. Jahan gaye pani, there is Rotaract throughout the planet. You know, there are a lot of clubs throughout. And how is district helping you to explore that?
there are different fellowship group that you can engage, eh? There is an IT group, a radius group, hiking groups, trekking group, bikers group, clubhouse, peninsula or like, there's a meme group, and I'm the secretary just say them. खुबै एक्टिभ हुनुहुन्छ त्यसमा चाहिँ होइन हाम्रो क्लब सेक्रेटरीजी देयर इज साइक्लिस्ट ग्रुप विकी ग्रुप हेरिटेज ग्रुप हिस्ट्री बब्स ग्रुप एन्ड देन रिसेन्टली सेयर मार्केट ग्रुप पनि आएको छ रोड राइडमा होइन सो यु क्यान इन्गेज ओभर द्याट यसरी नयाँ नयाँ कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ है त एन्ड देन दिस ग्रुप्स क्यान बी फाउन्ड थ्रु दिस लिङ्क होइन रोड ट्र्याक 3292.org/roadtrackfellowship ग्रुप्स म यो लिङ्क अहिले च्याट बक्समा हालिदिन्छु एकैछिन पछाडि अनि त्यस पछाडि यु क्यान find this roadmap of aina so know where you are first ma the study afno goal ke ho tyo anusar chai kaam gardai janu hola explore what you can learn and to study rework on your road track goals then you can explore more and then iterate iteration manale chai tapai lai thaha chha hola if it is not going a good way you start it again and then make it much better hai ta your responsibilities अब मेम्बर भइसके पछाडि डिफ्रेन्ट रेस्पोन्सिबिलिटिज हुन्छ सबैजनाको सो त्यो अनुसार चाहिँ यु हेभ टु पे यर क्लब ड्युज होइन त्यो चाहिँ अब तपाईँको क्लबले डिसाइड गर्नुहुन्छ टाइममा पे गर्नु होला इन्गेज इन एक्टिभिटिज तपाईँ अब एक्टिभिटी नै जोइन गर्नुहुन्छ नि त अब क्लब जोइन गर्नु ड्युज पे गर्नु भने चाहिँ इट इज अ कम्प्लिट वेस्ट होइन सो क्लबले कन्डक्ट गर्ने एक्टिभिटिजहरूमा इन्गेज हुनु अनि त्यस पछाडि नयाँ मेम्बर्सहरू आउनेलाई चाहिँ एकदम यो एउटा वार्म इन्भाइरोमेन्ट प्रोभाइड गर्नु होला सबैजना साथीहरू जस्तो नै हो रोड ट्र्याकमा होइन सो त्यही अनुसार चाहिँ गर्दै जानु होला एन्ड वुड यु प्लिज एक्सक्युज मी फर अ मिनट म तपाईँहरूलाई एकैछिनमा आइल बी ब्याक टिल देन सुशान्त प्रवेश प्लिज प्लिज स्पिक अ फ्यू अबाउट दिस होइन आइल बी ब्याक इन अ मिनट भावना यु क्यान कन्टिन्यू नेक्स्ट according to that schedule. Okay, dai. Okay, so I'm back, eh? I'll continue, huncha? Huncha, dai. Okay, power on, sir. ओके सो अनि त्यो भयो अनि त्यसरी आफ्नो बोर्डलाई चाहिँ रेस्पोन्सिबल गर्नु होला रेस्पोन्सिबल बनाउनु होला तपाईँले तिरेको ड्युजहरू कहाँ युज भइरहेको छ त्यसरी बोर्डले चाहिँ के कस्तो एक्टिभिटिजहरू गरिरहेको छ मेम्बर्सहरूलाई चाहिँ अदर फर्दर पार्टिसिपेटरी अनि त्यसरी इन्गेजिङ बनाउनुको लागि चाहिँ के कस्तो कुराहरू गरिरहेको छ एउटा चाहिँ खबरदारी पनि तपाईँहरू सबैजनाले मेम्बर भए पछाडि गरिराख्नुपर्ने हुन्छ एन्ड देन युर राइट्स एज अ मेम्बर यु हेभ अ राइट टु भोट कुनै पनि बोर्ड मेम्बरहरूको लागि अथवा कुनै पनि इभेन्टको बारेमा चाहिँ यु हेभ राइट टु भोट यु क्यान पुट योर ओपिनियन होइन क्लबले गर्ने एक्टिभिटिजहरूमा चाहिँ यो कुरा चाहिँ हामीले गर्न मिल्छ अथवा यो कुरा चाहिँ यसरी गऱ्यो भने राम्रो हुन्छ यो कुरा गर्दाखेरि चाहिँ यस्तो इम्प्याक्टहरू पर्न सक्छ भन्ने खालको कुरा चाहिँ यु क्यान पुट योर ओपिनियन एन्ड त्यसरी ट्रिट एभ्री मेम्बर्स इक्वेली राइट टु इक्वेलिटी है कसैलाई पनि तलमाथि नगर्ने कोही चाहिँ एकदमै यो चाहिँ खतरा मान्छे छ होइन यसले चाहिँ खतरा गर्न सक्छ रोड ट्र्याकमा अनि यसलाई चाहिँ अगाडि बढाउनु पर्छ त्यसरी एकजनालाई मात्र पुस गर्ने होइन कि इन्करेज एभ्री वान टु पुस अप पुस देमसेल्फ अप एज अ रोड ट्र्याक मेम्बर्स अनि त्यसरी राइट टु इन्फर्मेसन होइन मैले अघि नै भने क्लबमा के भइरहेको छ फाइनेन्सियल रिपोर्ट बजेट प्लान इन्फर्मेसन आफ्नो मेम्बरसिप अपडेट्सहरू के कस्तो छ यो सबै कुराहरू चाहिँ यु हेभ अ राइट टु इन्फर्मेसन है यो कुराहरू चाहिँ तपाईँले चाहिँ यु क्यान गेन थ्रु यर बोर्ड सो आफ्नो क्लबले चाहिँ फाइनेन्सियल रिपोर्टहरू पठाउँछ पठाउँदैन यो कुराहरूमा चाहिँ ध्यान दिनु होला बिकज युआर इन्भेस्टिङ यर टाइम इन्भेस्टिङ यर मनी युआर इन्भेस्टिङ यर ड्युज ओभर हियर सो यु हेभ टु बी रेस्पोन्सिबल अबाउट दिस एन्ड यु हेभ टु मेक युर बोर्ड रेस्पोन्सिबल है सो अपर्च्युनिटिज इन रोड ट्र्याकको बारेमा चाहिँ देयर इज अ राइला आइडिवाइपी आइसिवाइपी अब यो म बिस्तारै भन्छु राइला भनेको रोटरी युथ लिडरसिप अवार्ड्स IDYP भनेको इन्टर डिस्ट्रिक्ट युथ एक्सचेन्ज प्रोग्राम आइसिवाइपी भनेको इन्टर क्लब युथ एक्सचेन्ज प्रोग्राम देयर इज अ रोटरी स्कलरसिप पिसी स्कलरसिप सर्टिफिकेट कोर्स पनि छ इन्टरनेसनल भिजिट युथ एक्सचेन्ज दिज आर सिमिलर एन्ड फेलोसिप अपर्च्युनिटिज सो फेलोसिप अपर्च्युनिटिज डिफ्रेन्ट इभेन्टहरूमा पसाइन्छ राइला भनेको चाहिँ रोटरीले चाहिँ युथहरूको लिडरसिप डेभलपमेन्टको लागि चाहिँ पिरियडिक क्याम्प गर्छ क्या सो चार दिन पाँच दिन सात दिन त्यस्तो खालको क्याम्पहरू हुन्छ यु गो द्या होइन अनि इन पर्सन राइला हुँदाखेरि यु गो द्या
अनि त्यसरी त्यहाँनिर डे वाइज टास्कहरू हुन्छ, एक्टिभिटिजहरू हुन्छ, यु पर्फर्म द्याट एन्ड त्यसरी युआर ग्रेडेड, युआर अवार्डेड एट द एन्ड अफ द इभेन्ट है. सो त्यहाँनिर चाहिँ डिफ्रेन्ट स्पिकर्सहरू आउनुहुन्छ, डिफ्रेन्ट सेसनहरू हुन्छ, त्यो अनुसार चाहिँ नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुन्छ. इफ देयर इज एनी राइला ह्यापनिङ, आई वुड इन्करेज यु अल टु जोइन. अनि त्यसरी अहिले चाहिँ ई राइला अनलाइन राइलाहरू पनि भइरहेको छ, त्यसमा पनि डिफ्रेन्ट एक्टिभिटिजहरू घरमै बसेर गर्न सक्ने एक्टिभिटिजहरूमा प्रमोट गरिरहेको छ. सो एट द एन्ड राइलाको एन्डमा फेलोसिप्सहरू हुन्छ, सो यु क्यान गो देयर फेलोसिप रुम्सहरूमा एन्ड देन यु क्यान च्याट अबाउट डिफ्रेन्ट थिङ्स, अर यु क्यान टक, यु क्यान सेयर यो सरी यु क्यान सेयर ट्यालेन्ट. अनि त्यस पछाडि आइडिवाईपी भयो, आइसिवाईपी यिनीहरू चाहिँ एक्सचेन्ज प्रोग्राम हो, जस्तै स्कुलहरूमा स्कुल स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम भयो, जस्तै रोड्रेकमा चाहिँ युथ एक्सचेन्ज प्रोग्राम. इन्टर डिस्ट्रिक्ट भनेको डिस्ट्रिक्ट डिस्ट्रिक्ट डिफ्रेन्टमा, अब नेपाल भुटान डिफ्रेन्ट डिस्ट्रिक्ट, चार पाँचवटा सातवटा जति डिस्ट्रिक्ट छ इन्डियामा चाहिँ, डिस्ट्रिक्ट अनुसार चाहिँ युथ एक्सचेन्ज गर्ने. अनि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ केही अलिसीको माइक म्युट गरिदिनु होला. सो डिफ्रेन्ट क्लब्सहरू डिफ्रेन्ट डिस्ट्रिक्टबाट चाहिँ रोट्र्याक्टर्सहरू आउनुहुन्छ तपाईँको डिस्ट्रिक्टमा, तपाईँको क्लबमा, एन्ड देन यु टेक देम टु भिजिट होइन, आफ्नो कल्चरल एक्सचेन्जहरू अनि त्यसरी आफ्नो कुराहरूमा के हुन्छ. सो हुन्छ नि होटलमा लगेर फ्यान्सी ठाउँमा राख्नुपर्छ भने छैन, दे वुड बी भेरी मच ह्याप्पी टु लिभ अ नर्मल डे टु डे एक्टिभिटिज विथ यु. अनि त्यस पछाडि त्यही कुराहरू गर्दै जाने, अनि तपाईँहरू पनि एज अ सिमिलर प्रोसेसमा डिफ्रेन्ट डिस्ट्रिक्टमा जान सक्नुहुन्छ. एन्ड देन यु क्यान लर्न अबाउट देयर कल्चर, यु क्यान लर्न अबाउट देयर इन्भाइरोमेन्ट, यु क्यान लर्न अबाउट देयर प्लेसेस. सो यस्तो कुराहरू चाहिँ युथ एक्सचेन्ज पनि रोड्रेकबाट भइरहेको हुन्छ. सो यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, अझ तपाईँहरूले चाहिँ ट्राभल एक्सपेन्सेस चाहिँ बियर गर्नुपर्ने हुन्छ, बिसाइज द्याट त्यहाँनिर बस्ने खाने त्यो चाहिँ सबै अब उतैको रोड्रेक क्लबहरूले चाहिँ म्यानेज गरिरहेको हुन्छ. सो युथ एक्सचेन्ज प्रोग्रामहरू भयो भने पनि आई इन्करेज यु गाइज टु जोइन. अनि त्यस पछाडि स्कलरसिप है, देयर आर बेसिकली मोर स्कलरसिप्स अहिले चाहिँ यो पिस रिलेटेड स्टडिजहरूसँग चाहिँ अहिले चाहिँ डिफ्रेन्ट स्कलरसिपहरू खुलिरहेको हुन्छ रोटरीमा. मेनली अब तपाईँहरू धेरैजना चाहिँ साइन्स इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुन्छ, त्यसमा चाहिँ स्कलरसिपहरू अलि अहिलेसम्म त्यति एभाइलेबल छैन, बट अरू डिफ्रेन्ट फिल्डहरूमा चाहिँ इफ यु थिङ्क अबाउट चेन्जिङ यो स्ट्रिम, अथवा अरू नै कोही साथीहरू रोड्रेकमा भइरहेको हुन्छ, अथवा उहाँहरूलाई चाहिँ यो स्कलरसिपबाट चाहिँ फाइदा हुनसक्छ भने यु क्यान इन्करेज देम टु जोइन रोड्रेक. अनि त्यस पछाडि चाहिँ स्कलरसिप्सहरूको फाइदा पनि लिन सकिन्छ. एन्ड देन देयर आर डिफ्रेन्ट सर्टिफिकेट कोर्सेस होइन, त्यो पनि भइरहेको हुन्छ. यसको बारेमा तपाईँले रोड्रेक 392 वेबसाइटमा देख्न सक्नुहुन्छ, इन्टरनेसनल भिजिट भइहाल्यो. एन्ड देन फेलोसिप अपर्च्युनिटिजको बारेमा पनि मैले कुरा गरिहालेँ. सो रोटरी र रोड्रेकमा चाहिँ के हुन्छ भने यु हेभ टु किप एक्सप्लोर अन युर सेल्फ. आफै कुनै पनि अपर्च्युनिटीहरू आउँदैन अन्टिल एन्ड अनलेस यु गो एन्ड नक द डोर होइन, आफूले नै मेहनत नगरिकन चाहिँ कुनै पनि कुराहरू हुँदैन. बट दिस विल गिभ यु अ प्लेटफर्म, दिस विल गिभ यु एन अपर्च्युनिटी फर स्योर. सो दिस इज your hands where you want to head from here, hey kazani afle kosto banaune, how you want to explore in Rotrack, it's all about you and it's all on you. And as every youtuber says, like, subscribe, comment bhane jastai hamro pages haru follow garnu hola. I'll give you the links agina bhaneko yo hamro fellowship ko lagi and sir different groups haru ko links ma patai dinchu. Ani tes pachadi please president secretary le chai hamro club ko फेसबुक पेज, क्लबको फेसबुक ग्रुप, अनि त्यसरी पछाडि च्यानल, अनि त्यसरी इन्स्टाग्राम एकाउन्ट चाहिँ सेयर गरिदिनु होला मेम्बर्सहरूलाई. विथ द्याट अल आई ऱ्याप अप है त. सो थ्याङ्क यू अल फर जोइनिङ. अहिले नै सबै कुरा चाहिँ सकेको छैन, लिभ चाहिँ नगर्नु होला. देयर आर डिफ्रेन्ट एक्टिभिटिज फर यु, क्विज पनि छ. सो एट द एन्ड मैले एउटा सरप्राइज अनाउन्स गर्छु भनेको थिएँ. सो आजको हुने क्विजमा चाहिँ हाइएस्ट पोइन्ट ल्याउने नयाँ मेम्बरबाट चाहिँ I will sponsor their club dues for a year, right? So that's all from my side. Thank you all for being with me. Over to you, Bhavan. Thank you, Dai. Thank you so much for your valuable words. अब चाहिँ हामी केही रमाइलो तर्फ लागौ.
त्यसको लागि चाहिँ हामी हामीलाई केही रमाइलो प्रदान गर्नका लागि अहिले चाहिँ हामी निशन लुइटेलज्यूलाई फ्लोरमा बोलाउन चाहे। निशन लुइटेलज्यू हजुर हुनुहुन्छ यहाँ? निश्चल थपलियाज्यू, सॉरी, निश्चल निश्चल थपलिया जीलाई यो फ्लोर दिन चाहे। यस, थैंक यू। एक्सक्यूज मी, आई एम ऑडिबल? यू आर ऑडिबल। थैंक यू फॉर वेलकमिंग मी। अनि आज चाहिँ अब ल म एउटा गाना जस्ट गाउन गइरहेको छु। मेरो गीतको टाइटल चाहिँ प्यार का नगमा है भन्ने हो। आई होप यू हैव हर्ड इट। छुपाकर खोना है, कुछ खोकर पाना है। जीवन का मतलब तो आना जाना है, दो पल के जीवन से एक उम्र चुरा और कुछ भी नहीं, तेरी मेरी कहानी है। एक प्यार का नगमा है, मौजों की रवानी है। जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। एक प्यार का नगमा है। थैंक यू। थैंक यू निश्चल थापलिया ज्यू, इट वाज रियली ऑसम। होप यू ऑल गाइस एन्जॉय इट। अब चाहिँ हाम्रो आजका अतिथि रोट्र्याक्ट क्लब अफ पोखरा युनिभर्सिटीका प्रेसिडेन्ट रोट्र्याक्ट नवीन रजौरेज्यूलाई रोट्र्याक बारे केही शब्द राखिदिन हुन अनुरोध गर्न चाहन्छु। ओके, थैंक यू भावना जी। आई एम ऑडिबल? या यु आर। उपस्थित सम्पूर्णमा मेरो नमस्ते। म रोट्र्याक्ट नवीन रजौरे, रोट्र्याक्ट क्लब अफ पोखरा युनिभर्सिटीको चार्टर प्रेसिडेन्ट। अघि सुशान्तजीले धेरै कुराहरू राखिसक्नु भयो, लाइक रोट्र्याक्ट के हो, के काम गर्छ, हाउ वी क्यान इनरोल इन दिस, र हामी चाहिँ कसरी हामी डेभलप हुने रोट्र्याक्टमा भन्ने कुराहरू। बिसाइड द्याट है, जस्तो आज धेरैजना न्यू मेम्बर्सहरू यहाँ हुनुहुन्छ, हामी यसै पनि भर्चुअल माध्यममा छौँ, सबैजनाले भिडियो खोलिदिएदेखि एकदम सेसन पनि इन्ट्रेक्टिभ हुन्थ्यो, प्लस वी क्यान कम्युनिकेट डाइरेक्टली है। प्लिज इफ मिल्छ भने यु क्यान ओपन योर भिडियो। ओके, थ्याङ्क यू। जस्तो तपाईँ चाहिँ किन जोइन गरिराख्नु भएको छ रोट्र्याक्ट भनेर चाहिँ सुरुमा आफूले बुझ्नु पऱ्यो, बिकज हामी कुनैमा इङ्गेज भइरहेछौँ अर वी क्यान इन्भेस्ट इन समथिङ भने
त्यहाँबाट हामीलाई के आउटपुट हुन्छ, हामी किन जोइन भइरहेको छौँ भन्ने कुरा चाहिँ इज ए फर्स्ट बेसिक थिङ इज वी सुड अन्डरस्ट्यान्ड वाट इज रोट्र्याक्ट है, हाउ इट इज फङ्सनिङ, त्यसपछि यसको रुल्स एन्ड रेगुलेसन्सका कुराहरू, अपर्च्युनिटिजका कुराहरू, त्यसपछि यसमा इनरोल भइरहँदाखेरि वाट वी क्यान डु है, हामीले दिने इनपुट चाहिँ के रहन्छ र आउटपुट चाहिँ के रहन्छ भन्ने कुरा चाहिँ एट फर्स्ट वी मस्ट अन्डरस्ट्यान्ड इट. मलाई लाग्छ यहाँ धेरैजना सबै न्यु मेम्बर्स एलोङ विथ द बोर्ड हुनुहुन्छ होइन. म चाहिँ जस्तो हाम्रो पनि अस्ति भर्खरै ओरिएन्टेसन भएको थियो, प्लस हाम्रो रिन्यू गरेको मेम्बर्स र नयाँको लागि त्यसमा पनि हामीले एउटा ओरिएन्टेसन सेसन गरेका थियौँ. यस्तो ओरिएन्टेसन चाहिँ किन पनि आवश्यक छ भन्दा, हामी चाहिँ जस्तो कोही सिनियर्सहरूलाई देखेर है रोट्र्याकले गरेको कामहरू, जस्तो रोट्र्याक केयुले विभिन्न किसिमका प्रोग्रामहरू, फेलोसिप प्रोग्रामहरू, त्यसै गरी अरू कम्युनिटी सर्भिसेसका कुराहरू गरिरहेको देखेर पनि कतिजनाले फर्म भर्नुभयो र कतिजनाले यसरी म पनि मेम्बर हुन्छु भनेर आइरहँदाखेरि कति कुराहरू चाहिँ कहाँनिर ल्याक हुन्छ भन्दा, हामी चाहिँ अर्कालाई देखेर अथवा केयुले यस्तो रोट्र्याक केयुले यस्तो गर्दो रहेछ, अरे यहाँ इन्भल्भ भइसकेपछि चाहिँ यो यो कुराहरू हुँदो रहेछ, अघि जस्तो चिया खाने कुराहरू आयो होइन, यस्ता यस्ता कुराहरूले चाहिँ हामी चाहिँ रोट्र्याक्टको नलेज ल्याक भइरहेको हुन्छ. त्यो कुराहरूमा यो ओरिएन्टेसन चाहिँ एकदम निकै महत्त्वपूर्ण छ. त्यही भएर पनि तपाईँले यो ओरिएन्टेसनबाट चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ भन्ने कुराको अपेक्षा चाहिँ म आफै पनि गर्दछु. जस्तो यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो, सुशान्तले पनि अघि धेरै कुराहरू डिस्क्राइब गर्नुभयो. जस्तो कस्तो हुन्छ भन्दा, म अहिले जेनरल मेम्बर भएर जान्छु, मेम्बर बस्छु, अनि केही समयसम्म काम पनि गर्छु, त्यसपछि सिधै प्रेसिडेन्ट बन्ने हो. दाईहरू पनि यस्तै गरेको थियो, कतिलाई यस्तो पनि भावना हुन्छ होइन, यस्तो छ भने प्लिज तपाईँ चाहिँ जोइन नगर्नुहोस्, किन भन्दाखेरि हामी प्रेसिडेन्ट हुनकै लागि, अरू हामी बोर्डमा बस्नकै लागि, अरू सेक्रेटरी हुनकै लागि हामी चाहिँ रोट्र्याक्टर बन्नु हुँदैन. यो चाहिँ मेरो पर्सेप्सनबाट मैले भनिरहेको छु कि यस्तो किसिमको मनसाय र यस्तो किसिमको उद्देश्य लिएर तपाईँ यहाँ आउनु भएको छ भने प्लिज त्यो मनसाय चाहिँ हटाइदिनुहोस्, बिकज वी आर हियर टु डेभलप आवर पर्सनल स्किल्स. हामी चाहिँ समाज सेवा लगायत हाम्रो पर्सनल डेभलपमेन्टका कामहरू कुराहरू गर्न र एक्सप्लोर हुन चाहिँ हामी आइरहेछौँ भन्ने कुरा चाहिँ फर्स्टमा तपाईँहरूले त्यो बुझ्नु पऱ्यो. र फेन फन फेलोसिप, त्यसै गरी अपर्च्युनिटिजका कुराहरू पनि अघि सुशान्तजीले डिस्क्राइब गरिसक्नु भयो, मलाई लाग्छ यहाँहरूले त्यो कुराहरू पक्कै बुझ्नुभयो होला. त्यसै गरी अरू रोट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भन्दा, हामी चाहिँ वी आर इन्भेस्टिङ योर आवर टाइम, हामी सर्टेन ड्युजहरू पनि बुझाउँछौँ, बिकज वी आर नट हियर टु इन्कम, हामी चाहिँ केही कमाउनको लागि, पैसा कमाउनको लागि यहाँ आएका छैनौँ, बट त्यो बाहेकको अरू सब थोक चाहिँ हामी यहाँ कमाउँछौँ. किन भन्दाखेरि हामीसँग सँगै हिँड्ने साथी रहन्छ, सँगै पिकनिक जानलाई हाम्रो एउटा टिम बन्छ, फेलोसिप गर्नलाई हाम्रो एउटा टिम बन्छ, हामी कुनै दुःख अप्ठ्यारो पर्दाखेरि हामीलाई सहयोग गर्ने एउटा टिम रहन्छ, त्यसै गरी हामी चाहिँ यसरी एउटा परिवार भएर चाहिँ अगाडि ग्रो हुन्छौँ. यो चाहिँ एकदम रोट्र्याकले दिने ठुलो धन र सम्पत्ति पनि यही नै हो, यसलाई चाहिँ एकदमै हामीले ठुलो पनि मान्नुपर्ने हुन्छ. किन पनि भन्दाखेरि रोट्र्याकको परिवार कस्तो रहन्छ भन्दा, अरू रोट्र्याक बाहिर तपाईँहरू जस्तो केयु बाहिर तपाईँहरू जानुभयो एन्ड तपाईँले चाहिँ म रोट्र्याक्टर हो भनेर पहिचान गर्दै गर्दाखेरि एउटा छुट्टै किसिमको इन्ट्रोडक्सन र त्यो माहौल चाहिँ कस्तो बन्छ भन्दा, म रोट्र्याक्टर हो भन्ने बित्तिकै हामीमा एउटा छुट्टै फिलिङ्स आउँछ. त्यो फिलिङ्स चाहिँ सायद मलाई लाग्छ अरू केही कुराहरू अरू माध्यमबाट आउन चाहिँ एकदमै गाह्रो हुन्छ. त्यो मानेमा पनि रोट्र्याक एकदमै इम्पोर्टेन्ट कुराहरू छ होइन. जस्तो रोट्र्याक केयुले विभिन्न किसिमका फेलोसिप प्रोग्रामहरू, कम्युनिटी सर्भिसका कार्यक्रमहरू, पर्सनल डेभलपमेन्टका कुराहरू केयुभित्रै अथवा केयु बाहिर विभिन्न किसिमका प्रोग्रामहरू गरिरहेको छ. हामी चार्टर हुँदै गर्दादेखि रोट्र्याक केयुसँग हाम्रो एउटा सम्बन्ध बनेको थियो, त्यसपछि हामी एज अ ट्विनसिप गरेर पनि अगाडि बढिरहेका छौँ. हामी चार्टर हुँदै गर्दाखेरि रोट्र्याक केयुसँग र त्यो टिमसँग हामी बसेर विभिन्न किसिमका यस्ता ओरिएन्टेसन लगायतका कसरी जाने के गर्ने भन्ने कुराहरू पनि हामी गरेको थियौँ. जस्तो तपाईँहरू एज अ जनरल मेम्बर भएर आइरहँदाखेरि एउटा राम्रो बोर्ड र राम्रो प्लेटफर्म चाहिँ तपाईँहरूले पाइसक्नुभयो, अब मात्रै के बाँकी छ भन्दा, हाउ क्यान यु एक्सप्लोर युर सेल्फ युजिङ दिस प्लेटफर्म. र अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि, जस्तो तपाईँहरू एज अ मेम्बर भएर आउनुभयो, अब म त मेम्बर हो, मेरो खासै रिस्पोन्सिबिलिटिजहरू पनि हुँदैन, मैले अहिले नै क्लबलाई के दिन सक्छु र बोर्डमा भएकोहरूले गर्नुहुन्छ होला नि, सिनियरहरू हुनुहुन्छ, उहाँहरूको दायित्व धेरै हुन्छ भन्ने कुराहरू, यस्तो किसिमको मानसिकता पनि हाम्रो बन्छ. तर त्यो एकदम नितान्त गलत हो. किन भन्दाखेरि तपाईँसँग भएको आइडिया, तपाईँसँग भएको नलेज त्यो बोर्डसँग पनि नहुन सक्छ, बिकज तपाईँले दिनुभएको नलेज र आइडियाले चाहिँ यो रोट्र्याक केयुले गर्ने प्रोग्रामहरूमा त्यो एउटा सर्टेन हाइट जुन रिच गर्न सक्छ क्लबले, त्यो रिच गर्ने हाइट चाहिँ तपाईँले पनि बढाउन सक्नुहुन्छ. सो कस्तो हुन्छ भन्दाखेरि, तपाईँ मेम्बर भएर मात्रै सुनिरहँदाखेरि त्यसले अलिकति महत्त्व राख्दैन, तर तपाईँ मेम्बर
भइरहँदाखेरि तपाईँको आइडिया जुन तपाईँले सेयर गर्नुहुन्छ क्लबमा र तपाईँको आइडियाले चाहिँ ओभरअल मेम्बर्स लगायत रोट्र्याक केयुमा चाहिँ एउटा इम्प्याक्ट पार्छ भने यु गाइज आर असम होइन, तपाईँले गरेको कामप्रति तपाईँलाई क्लबले पक्कै पनि अर्को पटक राम्रो प्लेसमेन्ट गर्छ। र अर्को कुरा चाहिँ हाम्रो प्यासिभनेस र एक्टिभनेसको कुरा चाहिँ एकदम महत्त्व राख्छ रोट्र्याकमा, बिकज मेम्बर हुनु र ड्युज बुझाउनु मात्रै यो नट अ बिग वर्क, तपाईँको संलग्नता र तपाईँको इन्भल्भमेन्ट कतिको रहन्छ भन्ने कुराले पनि म्याटर गर्छ। किन भन्दाखेरि हामी यहाँ केही सिक्न आइरहेछौँ भने हाम्रो एक्टिभनेस इज भेरी नेसेसरी होइन, बिकज हाम्रो प्यासिभनेस हामी भित्रै भयो भने हामी न एउटा कुरा केही कुरा हामी लिन सक्छौँ न हामी समाजसेवा गर्न सक्छौँ। एउटा मात्रै के रहन्छ भन्दा हाम्रो नामको अगाडि रोड ट्र्याक्टर रहन्छ, त्यो बाहेक अरू केही पनि गेन गर्न सक्दैन। त्यही भएको हुनाले तपाईँहरू जो न्यू मेम्बर्सहरू यसरी अहिले इनरोल भएर आइरहनु भएको छ, तपाईँहरूले एकदम सही प्लेटफर्म सही टाइममा पाइराख्नु भएको छ, यसलाई चाहिँ एकदम सही तरिकाले यो प्लेटफर्म चाहिँ युज गर्नुभयो भने स्योर तपाईँले जुन एक्सपेक्ट गरेर रोड ट्र्याकमा आउनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यही भएर एउटा आफ्नो टाइम इन्भल्भमेन्टको कुराहरू र जस्तो प्रोग्रामहरू भइरहँदाखेरि तपाईँको इन्भल्भमेन्ट कतिको छ भन्ने कुराहरू पनि म्याटर गर्छ। जस्तो डिस्ट्रिक्ट इभेन्टहरू भइरहन्छ अहिले, कति कुराहरू अनलाइनमा डिस्ट्रिक्टले पनि धेरै कुराहरू गरिरहेको छ, त्यसै गरी अरू क्लबहरूले पनि विभिन्न किसिमका भर्चुअल प्रोग्रामहरू गरिराख्नु भएको छ। अरू हाम्रो रोट्र्याक 3292 को वेबसाइटमा पनि कति कुराहरू उपलब्ध छ, तपाईँहरूले पेज रिचको कुराहरू पनि अघि भन्नुभयो, यी कुराहरूबाट हामी विभिन्न किसिमको नलेज चाहिँ लिन सक्छौँ। नट ओन्ली दिस ओरिएन्टेसन होइन, यसले सबै कुराहरू कभर गर्न नसक्ला, तर इफ तपाईँको भित्रीदेखि चाहना छ, त्यो विल छ होइन, रोट्र्याकमा चाहिँ म केही गर्न चाहन्छु र फर्दर म अगाडि बढ्न चाहन्छु, बिङ अ रोट्र्याक्टर म चाहिँ आफ्नो छुट्टै पहिचान बनाउन चाहन्छु हुन्छ, त्यस्तो तपाईँको एक्सपेक्टेसन छ भने तपाईँ चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट हुनुपर्छ। बिकज तपाईँ डिफ्रेन्ट हुनलाई चाहिँ तपाईँको रिच चाहिँ अलिकति फरक हुनु पऱ्यो अरूभन्दा। तपाईँ एज जस्तो मैले आएर अहिले यहाँ बोलिरहेको छु, मैले के भनेको कुराहरू तपाईँ यति मात्रै लिनुहुन्छ भने तपाईँले सोचेको त्यो जुन एक्सपेक्टेसन मिट पनि नहुन सक्छ। सो द्याट अहिले नेपालमा 159 भन्दा बढीहरू क्लबहरू छँदैछ, यी विभिन्न क्लबमा तपाईँहरूको कुनै न कुनैमा त साथीहरू पनि हुनुहुन्छ, जस्तो इन्टर युथ एक्सचेन्जका कुराहरू एक इन्टर क्लब बिच हुने प्रोग्रामहरू, यी विभिन्न किसिमका प्रोग्रामहरूले चाहिँ रोड ट्र्याकमा एकदमै महत्त्व राख्ने गर्छ। त्यही भएर मैले चाहिँ के भन्छु एज अ रोड ट्र्याक्टर, म यसरी इनरोल भएर आइरहँदा र आज तपाईँको ओरिएन्टेसनमा यसरी आउँदा बिङ अ चार्टर्ड प्रेसिडेन्ट, मलाई चाहिँ के लाग्छ भन्दा रोड ट्र्याक एकदम राम्रो प्लेटफर्म हो। इफ हामीले चाहिँ हाम्रो इन्भल्भमेन्ट, हाम्रो टाइम इन्भल्भमेन्ट लगायत हामी जुन इनपुट हामी यहाँ दिन्छौँ रोड ट्र्याकले स्योर तपाईँलाई आज नदेला तर भोलि चाहिँ पक्कै त्यो आउटपुट दिन्छ। अहिले यो फ्यामिलीमा म यसरी आइरहँदाखेरि मेरो लागि एउटा रोड ट्र्याक एउटा नसा जस्तै भइसक्यो, किन भन्दाखेरि हर कुरामा म आफूलाई रोड ट्र्याक्टर देख्छु र हर इभेन्टहरू हामीले रोड ट्र्याकबाट गर्ने इभेन्टहरू हामी चाहिँ एकदम राम्रो बनाउन खोजिरहेका हुन्छौँ। बिकज हामी चाहिँ यस्तो इम्प्याक्ट पार्न खोजिरहेका छौँ अहिले भने, र कसरी त्यो इम्प्याक्ट पार्न सकिन्छ भन्ने कुराहरूमा तपाईँले तपाईँको बोर्डलाई सहयोग गर्न सक्नुहुन्छ, तपाईँको आइडिया अघि मैले पनि भने त्यो आइडियाहरू सेयर गर्न सक्नुहुन्छ, तपाईँमा पक्कै केही न केही छ, तपाईँ डिफ्रेन्ट हुनुहुन्छ र त यो रोड ट्र्याकमा यसरी यतिजना सिलेक्ट भएर आइरहनु भएको छ भने पक्कै पनि तपाईँको इन्भल्भमेन्ट चाहिँ बहुत महत्त्वपूर्ण राख्छ। यो कुराहरू चाहिँ मनन गरिदिनु होला। र तपाईँहरूले पाउनुभएको बोर्ड अहिले जुन बनिरहेको छ रोड ट्र्याक केयु, म आफै पनि एकपटक हाम्रो एउटा यो ट्विनसिपको प्रोग्राममा रोड ट्र्याक केयु पुगेको थिएँ, द बोर्ड एकदमै असम छ बोर्ड होइन, तर तपाईँहरूलाई गाइड गर्ने जुन बोर्ड अफ डिरेक्टर्स छ त्यो पनि एकदम राम्रो छ। तपाईँहरूले इफ तपाईँले जानेको अरू केही कुराहरू सेयर गर्नुभयो भने स्योर दे क्यान हेल्प यु, र रोड ट्र्याकबाट आउने अपर्च्युनिटिजहरूलाई चाहिँ कसरी ग्राप गर्न सकिन्छ भनेर त्यो रिच गर्ने कुराहरूमा चाहिँ तपाईँ एक स्टेप अलिकति डिफ्रेन्ट आफैले आफूलाई चिन्न सक्नुभयो भने चाहिँ रोड ट्र्याक इज सबै कुरा। र यदि यसमा हामीले केही नि होइन के छ र त्यहाँ अरू क्लब जस्तै त हो नि, के नै लिन सकिन्छ र त्यहाँबाट भन्ने तपाईँको त्यस्तो किसिमको मानसिकता बन्यो भने फेरि रोट्र्याक इज नथिङ, तर त्यो सोचाइमा फरक पर्ने कुराहरू हो र तपाईँको इन्भल्भमेन्टमा फरक पर्ने कुराहरू हो। र यो ओरिएन्टेसनले तपाईँलाई पक्कै पनि आज धेरै कुरा सिकाउनेछ, अझै स्टिल केही पार्टहरू हाम्रो अझै बाँकी पनि छ। म सबैलाई एकदम हटली वेलकम गर्दै यो रोटायर चाहिँ तपाईँहरूको लागि एकदम फलदायक रहोस्, र नयाँ बनेको बोर्डलाई पनि म बधाई तथा प्रवेशजी लगायत हाम्रो सम्पूर्ण टिमलाई म मेरो व्यक्तिगत तर्फबाट तथा म रोट्र्याक क्लब पोखरा युनिभर्सिटीको परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त नमस्ते, जय रोट्र्याक। धन्यवाद रोट्र्याक नवीन रजौरेज्यू। अब चाहिँ हामी रोट्र्याकद्वारा गरिएका हाम्रा
केही कार्यहरू हाम्रो एउटा भिडियोमा हामीले राखेका छौँ होइन, त्यो प्ले गरिदिनका लागि सङ्कल्प बराललाई अनुरोध गरे। Welcome to Rotaract Club of Kathmandu University. Aspire to create, dare to make it, become ambitious and make things happen. Rotaract Club of Kathmandu University is an organization which insists to provide service to others. We help to develop professional and leadership skills, promote the ethical standard and dignity of all the occupations, build a sense of responsibility and the young people to address the concerns of the community and the world. We strive for excellence, intelligence, justice, leadership and collaboration. We are meaning makers and meaning seekers. So, we truly believe in encouraging young minds to go beyond their self-limiting borders. To achieving goals, we support dreamers who are willing to make a difference in society. Join us to get involved. To grow together. To serve the community. To share ideas and communicate. So, take a step forward, turn your dreams into reality, and become a member of Rotaract Club. And there is always so much more. See you around. धन्यवाद संकल्प। यति मात्रै नभए हाम्रो रोट्र्याकद्वारा अरू अन्य विभिन्न कल्चर एक्सचेन्ज प्रोग्राम, प्लान्टेसन प्रोग्राम लगायत विभिन्न कार्यक्रमहरू हामी गरिरहेका छौँ। र त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा बोर्ड अफ डिरेक्टर 2020-2021 रोट्र्याक्टर आयुष चौहानज्यूलाई आफ्ना केही शब्द राखिदिनका लागि अनुरोध गर्दछु। हजुर, सुनेको छ है? सुनेको छ। हजुर, धेरै धेरै धन्यवाद भावना है। म चाहिँ रोट्र्याकर आयुष चौहान, पास्ट प्रेसिडेन्ट अफ दि रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटी। अनि आज चाहिँ जुन तरिकाले भाइहरूले अथवा भनौँ या बहिनीहरूले चाहिँ अब रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीको ओरिएन्टेसनमा आइदिनु पर्यो भनेर इन्भिटेसन दियो, त्यो सुन्दा चाहिँ मलाई पनि अलिकति धेरै नै खुसी लाग्यो। किन भन्दाखेरि अब जब म 2017 कुरा हो, जब 2017 आएको थियौँ त्यतिखेर चाहिँ हाम्रो क्लब चाहिँ लगभग बल्ल बल्ल रिभाइभ हुँदै थियो कि। मतलब पहिला रोट्र्याक थियो, बिचमा फेरि केही त्यहाँनिर बिचमा केही प्रब्लमहरूले गर्दा फेरि रोट्र्याक चाहिँ गायब भएको थियो क्या। अनि फेरि 2017 हाम्रो विदुर दाईहरूले चाहिँ रिभाइभ गर्दै हुनुहुन्थ्यो होइन। अनि त्यो बेलादेखि चाहिँ मैले रोट्र्याकमा इन्भल्भ भएको थिएँ। अनि त्यसपछि चाहिँ रोट्र्याकमा जुन मैले अहिले यो एक्टिभिटिजहरू छ, अहिले रोट्र्याकको इन्भल्भमेन्ट छ, अथवा भनौँ रोट्र्याकमा रोट्र्याक केयुमा चाहिँ अरू क्लबभन्दा डिफ्रेन्ट एउटा छाप इस्टाब्लिस गर्न जुन रोट्र्याक केयुले सफल भएको छ त्यो देख्दा चाहिँ एकदम खुसी लागेको छ होइन। अनि अब अघि हाम्रो नवीनजीले पनि भन्नु नै भयो, नवीनजीले भने अनुसार अब रोट्र्याक भनेको चाहिँ एकदम एम्पल अफ अपर्च्युनिटिज हो क्या। अब जस्तै भनौँ एउटा जुन समुद्र हुन्छ, समुद्रमा हाम नफाली त हामीलाई थाहा हुन्न नि त्यो कति गहिरो छ भनेर। रोट्र्याक पनि म चाहिँ एउटा समुद्र जस्तै नै भन्छु क्या। तपाईँ जति रोट्र्याकमा लाग्दै जानुहुन्छ यहाँनिर त्यति नै अपर्च्युनिटी तपाईँले फाइन्ड गर्दै जानुहुन्छ क्या। बाहिर बसेर रोट्र्याकले गरेको कार्यक्रम हेरेर एक दुईवटा प्रोग्राम त हुन्छ नि, अरू के नै हुन्छ भनेर त्यसरी कहिले पनि थाहा हुन्न क्या। अब जब तपाईँ एउटा मेम्बर हुनुहुन्छ, अझ भनौँ एक्टिभ मेम्बर हुनुहुन्छ अथवा बोर्डमा लाग्नुहुन्छ, त्यसपछि थाहा हुँदै जान्छ क्या। रोट्र्याकमा एकदम भेराइटी अफ अप्सन छ क्या, चाहे तपाईँ क्लब सर्भिसतिर जानुहोस् वा इन्टरनेसनल सर्भिसतिर जानुहोस्, तपाईँको आफ्नै प्रोफेसनल डेभलपमेन्ट जुन यो हाम्रो अहिले एज छ 17-22 भनौँ न, यो ब्याचलर्स एजमा भनेको चाहिँ प्रोफेसनल डेभलपमेन्ट हेर्ने एज हो क्या। यो एजमा चाहिँ रोट्र्याकले चाहिँ मेरो केसमा चाहिँ मलाई पनि जुन अहिले अलिकति पब्लिक स्पिकिङ भनौँ वा प्रोग्राम म्यानेजमेन्टको स्किल भनौँ यो चाहिँ रोट्र्याकबाटै सिकेको के। त्यही भएर अब रोट्र्याकमा लाग्दै जानुहोस्, रोट्र्याक
ट्र्याकमा लागिसकेपछि चाहिँ तपाईँहरूले एकदमै धेरै अपर्च्युनिटिजहरू पाउनुहुन्छ. अब आफ्नो फिल्ड अफ इन्ट्रेस्ट, अब तपाईँलाई मानौँ अब तपाईँ इन्जिनियरिङ स्टुडेन्ट हुन्छ, हरेक इन्जिनियरिङ स्टुडेन्टलाई अब आफ्नो इन्ट्रेस्ट चाहिँ इन्जिनियरिङमै हुन्छ भन्ने जरुरी छैन नि त. अब इन्जिनियरिङ स्टुडेन्ट कसैलाई डान्सिङ मन पर्ला, कसैलाई सिङ्गिङ मन पर्ला, अथवा कसैलाई आर्ट मन पर्ला, होइन. रोड ट्र्याकमा चाहिँ तपाईँले हरेक आफ्नो जुन इन्ट्रेस्टको कुरा छ त्यसमै आफूलाई एक्सप्लोर गर्दै लान सक्नुहुन्छ क्या. अब जस्तै मानौँ हाम्रो सङ्कल्प भाइले नै जुन यो भिडियोग्राफीको अहिले भिडियोहरू बनाएको छ, आइएम भाइहरूले भिडियो बनाएको छ, यो सायदै अब भाइहरूले रोड ट्र्याकमा नलागेको भए चाहिँ यत्तिकै चाहिँ अब भनौँ न फर्स्ट इयरमा आएको छ, फर्स्ट इयरमा आउने बित्तिकै यत्तिकै भिडियो बनाएर उनीहरूको एक्सपोजर त हुँदैन थियो नि त. तर अब अहिले रोड ट्र्याकमा जुन लागेर यो भिडियोहरू बनायो र भिडियोहरूको एक्सपोजर भयो, यसरी नै अब तपाईँहरूले पनि आफ्नो इन्ट्रेस्ट फिल्ड, आफ्नो इन्ट्रेस्ट फिल्ड जेमा छ त्यसरी नै आफ्नो क्रिएटिभिटी चाहिँ देखाउन सक्नुहुन्छ र रोड ट्र्याकमा चाहिँ अघि बढ्न सक्नुहुन्छ, होइन. अनि अब त्यसरी नै अर्को कुरा गर्दा चाहिँ अब रोड ट्र्याकको अर्को अपर्च्युनिटी भनेको चाहिँ इन्टरनेसनल एक्सपोजर पनि छ. अब इन्टरनेसनल एक्सपोजरको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरू अहिले चाहिँ हाम्रो यो जुन कोभिडले गर्दा चाहिँ अहिले हामीले बाहिर जाने अपर्च्युनिटी पाएको छैन, नभए चाहिँ एउटा हाम्रो मिट हुन्थ्यो, एक्सचेन्ज प्रोग्राम हुन्थ्यो. अब एक्सचेन्ज प्रोग्राममा चाहिँ जस्तै मानौँ अब इन्डिया नेपालमा मात्रै नभएर यो रोड ट्र्याक त हाम्रो विश्वभर छ. अब जस्तै मानौँ एउटा इन्डियाको रोड ट्र्याक क्लब र हाम्रो एक्सचेन्ज हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि उहाँबाट चाहिँ हाम्रो 4-5 रोड ट्र्याकर आउनुहुन्थ्यो अनि उहाँहरूलाई चाहिँ हामीले धुलिहेल एरिया घुमाइदिन्थ्यौँ, जस हाम्रो होम रोड ट्र्याक क्लब जुन छ त्यो एरिया घुमाइदिन्थ्यौँ. त्यसरी नै इन्डिया एक्सचेन्जमा चाहिँ हामी पनि यताबाट चाहिँ रोड ट्र्याकरहरू उता जान्थ्यौँ क्या. त्यो हुँदा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले उताको कल्चरहरू भनौँ, उहाँको अथवा उहाँको ट्रेडिसन भनौँ, उहाँको नेचुरल ब्युटी भनौँ, त्यो सबै चाहिँ यही एजमा हेर्न पाइन्थ्यो कि. अनि पछि गएर भनौँ न अब पछि प्रोफेसनल लाइफमा गइसकेपछि यसो पछाडि ब्याक हेर्दा चाहिँ हामीलाई पनि ओहो है मैले त्यो एजमा चाहिँ यो कुरा सिकिछु है जस्तो लाग्छ कि. अब अहिले नै हेर्नुहुन्छ भने पनि कतिवटा कुरामा अब जस्तै इमेल राइटिङकै भनौँ न, इमेल राइटिङकै कुरा गर्दा पनि अब सायदै रोड ट्र्याकमा नलागेको भए अथवा यस्तो क्लबहरूमा इन्भल्भ नभएको रहे, इमेल राइटिङ भनेको एउटा हुन्छ नि नेटमै सर्च गरेर हाउ टु राइट एन इमेल त्यसरी मैले पढ्नु पर्थ्यो होला क्या. तर अब रोड ट्र्याकमा जब लाग्यो तब अथवा इमेल राइटिङ भनेको चाहिँ एउटा क्याजुअल थिङ भइसकेको छ क्या. अब कस्तो बेलामा कसलाई कसरी इमेल गर्ने, कसरी इन्भाइट गर्ने, यो सबै चाहिँ रोड ट्र्याकमा लाग्दा लाग्दै हामीले सिक्यो क्या. यस्तै अपर्च्युनिटीहरू चाहिँ रोड ट्र्याकमा आउँदै गर्छ, होइन. तपाईँहरू सबै चाहिँ रोड ट्र्याकमा आउनुभएको छ, अब यहाँ जो जो पनि आउनुभएको छ यहाँहरू सबैले चाहिँ अब रोड ट्र्याकमा गर्छु नै भनेर आउनु भएको छ, रोड ट्र्याकमा एकदम इफेक्टिभली लाग्छु नै भनेर आउनु भएको छ, होइन. म चाहिँ के ग्यारेन्टी दिन सक्छु भन्दाखेरि तपाईँहरूले जुन यो आउनु भएको छ तपाईँहरूको टाइम वेस्ट चाहिँ हुँदैन क्या. अघि नवीनले पनि मैले ठ्याक्क आउँदा सुनेको थिएँ, नवीनले भने नि क्विक रिजल्ट नआउला क्या, आजको भोलि तपाईँले रिजल्ट नदेख्नु होला. अब जस्तै अहिले प्रोग्राम अर्गनाइज गरिरहेको छ, यति धेरै अर्गनाइज गरिरहेको छ, होइन, अहिले नै हामीलाई रियलाइज नहोला क्या. तर पछि एट अ सर्टेन पोइन्ट गएपछि चाहिँ हामीलाई रियलाइज हुन्छ. यो कुरा चाहिँ मैले सिकेछु है, प्रोग्राम अर्गनाइजै गर्दा भनौँ न टाइम म्यानेजमेन्टको कुरादेखि लिएर अब तपाईँले एउटा गेस्ट स्पिकरलाई बोलाउँदा उहाँलाई कसरी एप्रोच गर्ने त, त्यो त भोलि हामीलाई प्रोफेसनल लाइफमा पनि चाहिन्छ नि त यो कुराहरू त, हो कि भन्नु त. हो यो प्रोफेसनल लाइफहरूमा चाहिने कुराहरू चाहिँ अहिलेदेखि नै हामीले चाहिँ सिक्दै जानु पाउँछौँ क्या. साथीले पब्जी खेलेर बिताउने टाइम भनौँ वा साथीले फ्री फायर खेलेर बिताउने टाइम चाहिँ तपाईँले अहिले रोड ट्र्याकलाई दिएर आफ्नो प्रोफेसनल डेभलपमेन्टमा लगाउँदै हुनुहुन्छ क्या. त्यही भएर म त के भन्छु भन्दाखेरि यहाँहरू तपाईँहरू जो जो पनि आउनु भएको छ तपाईँहरू चाहिँ युआर वान स्टेप अहेड, तपाईँहरू अरूभन्दा चाहिँ एक स्टेप अहेड भइसक्नु भएको छ क्या. अझै पनि अब आउनुहोस् रोड ट्र्याकमा, अझै पनि रोड ट्र्याकमा मजाले काम गर्नुहोस् र अब जुन आगामी दिन छ, अब आगामी 4 वर्ष भनौँ वा सेकेन्ड इयर थर्ड इयर जो जसले पनि जोइन गर्नु भएको छ, अब यो बाँकी टाइमलाई चाहिँ एकदम इफेक्टिभली लगाउनुहोस्, एकदम भन्छ नि गेट मोस्ट अफ इट. यहाँ धेरै अपर्च्युनिटीहरू छ, अब त्यो अपर्च्युनिटीमा तपाईँले कति लिन सक्नुहुन्छ भने चाहिँ आफैमा भर पर्छ, होइन. रोड ट्र्याकको चाहिँ अब भरपूर सहयोग गर्नुहोस् र रोड ट्र्याक केउले चाहिँ केउभित्र मात्रै नभएर एउटा ओभरअल सोसाइटीमै इम्प्याक्ट क्रिएट गरोस् भन्ने चाहन्छु. र यहाँहरू सम्पूर्ण रोड ट्र्याक र केउ बोर्ड 2021 र 2022 चाहिँ अब आफ्नो सक्सेसफुल 10 इयरको लागि अहिले यही फ्लोरबाट चाहिँ शुभकामना दिन चाहन्छु. धन्यवाद, ओभर टु यु भावना. थ्याङ्क यू दाई. हजुरले भने जस्तै रोड ट्र्याकमा आएपछि केही न केही भन्दा पनि धेरै नै बेनिफिट हुनसक्छ, होइन, आफ्नो लागि प्रोफेसनल स्किलदेखि लिएर फेलोसिप स्किलदेखि लिएर लिडरसिप स्किलदेखि लिएर ओभरअल डेभलपमेन्ट हुन्छ आफ्नो, होइन. सबैजना एक्टिभ भएर लाग्नुपर्छ. अब फेरि हामी रमाइलो तर्फ नै लागौँ.
मनोरञ्जन तर्फ नै लागौ र यसका लागि सुक्रम गौतम ज्यूलाई फ्लोर दिन चाहे मैले। सुक्रम गौतम हजुर हुनुहुन्छ? हेलो हेलो या यु आर ऑडिबल अलि सानो साउन्ड सुन्ने हबल सो अब अहिले सुनिरहेको छ आवाज हजुर अलि अलिकति सानो सुन्नु जस्तो छ अब चाहिँ ठिक छ होला हजुर ठिक छ मेरो नाम चाहिँ सुक्रम गौतम है अनि म चाहिँ गीत पनि लेख्छु अनि गाउन पनि गाउँछु आफै गाउँछु अनि आज चाहिँ मैले आफै लेखेको गीत यो चिलबारामा नाचिदिएँ भन्ने गीत गाउँछु ल थ्याङ्क यू सुक्रम एकदमै राम्रो थियो हजुरको गाना होप सबैजनाले राम्रो मानिदिनु भयो होला अब चाहिँ न्यु रोड ट्र्याक्टर्स अहिलेको मेम्बर्स हाम्रो भर्खरै आउनुभएको मेम्बर्सहरूलाई केही स्पेसल छ है त सबैजना रेडी हुनुहुन्छ कि रेडी हुनुहुन्छ भने सबैजनाले एस लेखिदिनु है त च्याट बक्समा सरप्राइज छ एउटा कमन कमन गाइज हेरौँ कतिको एक्टिभ हुनुहुन्छ सबैजना ठिक छ सबैजना एकदमै धेरै एक्साइटेड हुनुहुन्छ जस्तो छ र हाम्रो सरप्राइज छ क्विज
यसका लागि मैले अनुसुया घिमिरेलाई फ्लोर दिन चाहे. अनुसुया हजुर, थ्याङ्क यू भावना दी. अब एभ्रीवन रेडी होइन त? सबैजना चाहिँ होइन सर्टेन टाइमभित्र चाँडो न चाँडो पठाइहाल्नु है त करेक्ट आन्सर च्याट बक्समै. र फर्स्ट क्वेसन चाहिँ अहिले करेन्ट 21-22 रोट्र्याक क्लबको प्रेसिडेन्टको नाम चाहिँ के हो? प्रवेश बानिया भनेर आन्सर आयो होइन धेरै. अब ट्रु हो कि होइन थाहा छैन. शिशिर थापा भनेर पनि आयो है त, मस्ती भनेर पनि आयो है. ल शिशिर थापा, प्रवेश दाई, अनुसुया घिमिरे भनेर पनि आयो, म पनि हुनसक्छु के था. ल धेरै एन्सर्सहरू आयो, अब धेरै टाइम चाहिँ होइन. ल फाइभ मोर सेकेन्ड्स है त. 1, 2, 3, 4, 5. ल सक्यो है त टाइम चाहिँ. अभिषेक दाहालको नाम चाहिँ कसैले पनि लिनु भएन छ, केही छैन अभिषेक नेक्स्ट टाइम. अनि अब नेक्स्ट क्वेसन है त, सेकेन्ड क्वेसन चाहिँ वाट डज आरएसी स्ट्यान्ड फर? रोट्र्याक्ट क्लबले होइन, तर आरसी मात्र हुन नि सक्छ यो, फेरि आरएसी त नहुन नि सक्छ है. र यसको एन्सर चाहिँ सबैबाट रोट्र्याक क्लब नै आयो धेरै जस्तो. अनि अब यो पनि टाइम सकियो है त, अब यो सेकेन्ड क्वेसनको एन्सर नलेखिनु. अनि अब नेक्स्ट क्वेसन चाहिँ वेन वाज आरएसी के यु इस्टाब्लिस्ड? रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटी कहिले इस्टाब्लिस भएको थियो त? 2015 भन्नुभयो त आयुष दाइले. 2015 नै आयो धेरै एन्सर्स, डिफ्रेन्ट एन्सर्स पनि हुनसक्छ. 1980 पनि आयो है विशेषताबाट. र अब 5 सेकेन्ड्स है त यसको एन्सर्सको लागि. 1, 2, 3, 4, 5. आयुष ताईले 2015 भनेपछि धेरै एन्सर नै 2015 आयो, हुन पनि सक्छ नहुन पनि सक्छ. अनि अब अर्को क्वेसन, RYLA को फुल फर्म चाहिँ के हो त? 1999. अब टाइम सकिसक्यो सवार्दे दाइ, अब नेक्स्ट क्वेसन, RYLA को फुल फर्म के हो? रोट्र्याक युथ लिडरसिप भनेर पनि आयो, रोट्री युथ लिडरसिप अवार्ड भनेर पनि आयो, अवार्ड मात्र भनेर पनि आयो. ल ल यसको लागि चाहिँ अलिक धेरै टाइम दिन्छु, किनकि यो चाहिँ अलिक डिफ्रेन्ट क्वेसन हो, अलिक गाह्रोवाला कम्पेरिटिभली. सबैजनाले एन्सर भन्नुभयो, एकदम थोरै यहाँ विशेष दाई, आयुष दाई, सवारी दाईहरू मात्र पार्टिसिपेट गरिरहनु भएको छ. नट राई लाइट्स आरवाईएलए र आयुष दाई. ल धेरै एन्सर्स चाहिँ रोट्र्याक युथ लिडरसिप अवार्ड चाहियो है त. अब कतिको ट्रु हो यो चाहिँ एन्डतिर थाहा हुन्छ. अनि अब नेक्स्ट क्वेसन चाहिँ, रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीको करेन्ट भाइस प्रेसिडेन्टको सिसी डन दाई रे, त सिसी दाई डन हुनुहुन्छ जस्तो छ.
भाइस प्रेसिडेन्ट चाहिँ अनुषा घिमिरे एकजना पनि हुनसक्छ दुईजना भाइस प्रेसिडेन्ट सक्छ तर त्यो त सक्दैन सबैजनाले अलि एक्टिभली पार्टिसिपेट गरिदिनु पर्यो यहाँ एकदम स्पेसिफिक मान्छेहरूको मात्रै रेस्पोन्सेस आइरहेको छ भाइस प्रेसिडेन्टको यो त ओरिएन्टेसनको बिगिनिङमा पनि इन्ट्रोडक्सन दिँदा सबैले भनिसक्नु भएको थियो है आरसी दाईले फुल नेम लेखिदिनु पर्यो आरसी दाईले मात्र हुँदैन त्यही त 20 रेस्पोन्सेस चाहियो है 33 पार्टिसिपेन्ट्स हुन्छ 33 रेस्पोन्सेस चाहियो यस गर्नु आउँदैन भने रङ भए पनि त्यस्तो प्रब्लम केही पनि हुनेवाला छैन एकदम रमाइलोको लागि हो ल यो क्वेसनको लागि अब धेरै नै टाइम भइसक्यो सो अब नेक्स्ट क्वेसन चाहिँ रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीको ट्विन क्लब र सिस्टर क्लब चाहिँ कुन कुन क्लब हो होली खेलेर फुल नाम लेखिदिनु पर्यो फेरि क्वेसन भन्नुपर्दाखेरि चाहिँ रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीको ट्विन क्लब र सिस्टर क्लब चाहिँ कुन हो फर्स्टमा चाहिँ ट्विन क्लब लेखिदिनु अनि सेकेन्डमा चाहिँ सिस्टर क्लब लेखिदिनु धेरैको पोखरा युनिभर्सिटी रोट्र्याक क्लब पोखरा युनिभर्सिटी भनेर आयो होइन आयुष दाईको चाहिँ लिस्टै आयो डन्नै रेस्पोन्सेसहरू एकदम थोरै आयो है सबैजना गेस गरिदिनु न रङ भए पनि त्यस्तो केही फरक पर्दैन वान प्लस एक्सले चाहिँ नाम चेन्ज गरिदिनु भएको भए हुन्थ्यो केही गरी जितिहाल्नु भयो भने नि फेरि प्राइज नहोला आयुष दाईको एन्सर कपी हाल्नु रे त सबैले यस्तै रङ एन्सर भनिदिएर अनि आफै प्राइज जित्न खोजिरहेको छ है ल अब यो यो क्वेसनलाई पनि अब टाइम सक्यो है त अब नेक्स्ट क्वेसनतिर जाउँ अनि अन्डर विच जोन इज रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटी रेजिस्टर्ड रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटी चाहिँ कुन क्लब कुन जोनको अन्डर रेजिस्टर्ड छ बागमती अञ्चल जोन 4-3 बागमती जोन काभ्रे जोन 3-2-9-2 आरएसी 3-2-9-2 यसको एन्सर गेस गर्नु यो सजिलो क्वेसन हो सगरमाथा भनेर नि आयो यसको चाहिँ अलिक धेरै नै रेस्पोन्सेस आयो तर पनि सबैबाट चाहिँ रेस्पोन्स आएको छैन एकदम दुःख लाग्यो सबैजना गेस गर्नु जोनको नामहरू त थाहा नै होला एउटा न एउटा जोन त मिलिहाल्ला नि अब अब हाम्रो क्विजको लागि चाहिँ एउटा लास्ट लास्ट क्वेसन है छ यो यो क्वेसन चाहिँ सबैजना रेडी Which month is considered as New Year in Rotary Club? Rotary Club ko lagi chai New Year kun month ko beginning ho ta? Vaisakh, Asar, July. Mero birthday month re vishesh patrai ji le mero birthday month bhanna bhayeko chha hai. Birthday kun ho chha hamlai thaha bhayena. ल लास्ट 5 seconds है अब चाहिँ क्विज पनि सक्यो यो क्वेसनको लागि लास्ट 5 seconds छिटो एन्सर थाहा छ भने भनिहाल्नु है त 1-2-3-4-5
थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू फर पार्टिसिपेटिङ यो क्विजमा. अनि त्यसपछि अब चाहिँ एन्सर्सहरू नपठाउनु, यो सबै एन्सर्सहरू हेरेर चाहिँ लास्टमा हामी विनर डिक्लेयर गर्छौँ. अनि अघि सुशान्त दाइले भनेको जसरी विनरको लागि चाहिँ प्राइजहरू है त. थ्याङ्क यू एभ्री वान. थ्याङ्क यू अनुसिया एन्ड थ्याङ्क यू अल. अब चाहिँ रोड ट्र्याकको एभिन्यू डिरेक्टर्सतिर लागौँ होइन. आफ्नो एभिन्यूका बारेमा केही जानकारी दिनका लागि रोटा यार 21-22 क्लब सर्भिस डिरेक्टर रोड ट्र्याक अनुसिया घिमिरे र चेयर सेक्रेटरी प्रभाकर बोगटीज्यूलाई अनुरोध गर्न चाहे. थ्याङ्क यू भावना दिदी. गुड इभिनिङ एभ्री वान. म चाहिँ अनुसिया घिमिरे, क्लब सर्भिस डिरेक्टर फर रोटायर 21 and 22. अनि हाम्रो क्लब सर्भिसको चेयर सेक्रेटरी चाहिँ इज प्रभाकर बोगटी. सो म चाहिँ स्लाइड्स देखाउनबाट स्टार्ट गरेँ. सो बिगिनिङ विथ रोड ट्र्याक क्लबमा चाहिँ क्लब सर्भिसको चाहिँ काम के हो त भन्दाखेरि चाहिँ क्लब सर्भिस एभिन्यूले चाहिँ रोड ट्र्याक क्लबको कुनै पनि इभेन्ट्सहरू क्लबलाई स्मुथली रन गर्ने इभेन्ट्सहरू अनि क्लबको कुनै पनि मिटिङ्सहरूलाई सक्सेसफुल्ली पार्न चाहिँ क्लब सर्भिस एभिन्यूले फोकस गरेको हुन्छ. अनि यो मात्र नभई विकली होस् या फिर मन्थली भलेन्टियर्स वर्कर इभेन्ट्सले गर्दा गर्दा थाकेको टाइममा चाहिँ एनर्जी रिभाइभ गराउन र फेलोसिप बढाउन चाहिँ फन इभेन्ट्सहरू पनि क्लब सर्भिस एभिन्यूले नै अर्गनाइज गरिरहेको हुन्छ. अनि फर्स्ट अब लेट्स हेभ अ लुक एट हाम्रो प्रिभियस बोर्डको क्लब सर्भिस डिरेक्टर संयोग ढकालको टेन्योरमा भएको कुनै कामहरू है त. ओके, त्यो सो त्यो चाहिँ हाम्रो फर्मर क्लब सर्भिस डिरेक्टर समीप ढकाल दाईको एभिन्यूमा टेन्योरमा भएको वर्क्सहरू हो. अनि दिज आर चाहिँ मेजर इभेन्ट्स जुन चाहिँ रोड ट्र्याक क्लब चाहिँ फाउन्ड भएदेखिकै एकदम सिग्नेचर इभेन्ट्सहरूमै गनिन्छ. विच इज बिङ हेल्ड अहिले सबै नयाँ मेम्बर्सहरूलाई क्लबको एक्टिभिटिज क्लबको कामहरूसँग फेमिलियर गराउनलाई चाहिँ क्लब ओरिएन्टेसन हुन्छ. अनि सेकेन्डमा चाहिँ देयर इज क्लब इन्स्टलमेन्ट जुनमा चाहिँ क्लब मेम्बर्स अनि क्लब बोर्ड मेम्बर्सहरूलाई चाहिँ ब्याज दिने अनि त्यसपछि आइडीहरू दिने त्यस्तो ऊ हुन्छ. अनि जोनल कट्समा चाहिँ बोर्डमा जोनबाट मान्छेहरू आए अनि त्यसपछि सबै क्लब मेम्बर्सहरूलाई चाहिँ
ट्रेनिङहरू दिनुहुन्छ अनि हाइक त एभ्री वान नोज नै होला. रिसेन्टली पनि हाइक अर्गनाइज भएको थियो अनि अनाइगोटमा हाइक भएको थियो, एकदम रमाइलो पनि भएको थियो. सो हाइक पनि रोड ट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीको चाहिँ एउटा सिग्नेचर इभेन्टमै गनिन्छ अनि एभ्री इयर नै हुन्छ. सो यिनीहरू यो अनि फेलोसिप फुटसलहरू यिनीहरू पनि लाइक एकदम सिग्नेचर इभेन्ट्स हो. अब आउने 10 इयरहरूमा पनि यो इभेन्ट्सहरू चाहिँ अर्गनाइज गर्ने नै सोचेको छ. अनि अपकमिङ इभेन्ट्समा चाहिँ अब यो 2021-22 टेन इयरमा चाहिँ हामीले के क्लब सर्भिस एभेन्यू अन्तर्गत डिसाइड गरेको छौँ भन्दाखेरि चाहिँ पुट यो गेम फेस अन. यसको फ्लेक्स चाहिँ हामीले रिसेन्टली नै हाम्रो क्लबको पेजमा पनि हालेको थियौँ. यो चाहिँ अनलाइन गेम कम्पिटिसन हो जुनमा चाहिँ पब्जी, फ्री फायर अनि स्क्रिबलहरू यस्तै 3-4 गेम्सहरू छ. अनि इफ यु इन्ट्रेस्टेड इन कुनै पनि गेम्स यो चाहिँ छिटै अर्गनाइज हुँदैछ. यसको फ्लेक्स पनि हाम्रो रोड ट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीको पेजमा देख्न सक्नुहुन्छ. सो यु क्यान रेजिस्टर फर दिस. अनि म्युजिकल फेस्टिभल पनि रिसेन्टली अर्गनाइज भएको थियो अनि एकदम सक्सेसफुल पनि भएको थियो. सो यस्तै म्युजिकल म्युजिक फेस्टिभलहरूमा चाहिँ कम्पिटिसनहरू, म्युजिक रिलेटेड एनिथिङको कम्पिटिसनहरू हुन्छ अनि त्यसको लागि पनि इट इज वान अफ द फन एक्टिभिटिज क्लब सर्भिस एभेन्यूमा हुने गरेको. अनि अब यो मिनी म्याराथन, ट्यालेन्ट सोहरू त थाहा नै भइहाल्ने कुरा भयो, यसको धेरै एक्सप्लेन गर्नु नपर्ला. अनि त्यसपछि सिक्रेट भ्यालेन्टाइन भनेर पनि अघिको स्लाइड्समा पनि यु कुड सी सिक्रेट भ्यालेन्टाइन भन्ने चाहिँ एउटा इभेन्ट अर्गनाइज भएको थियो. अनि इट वाज त्यसमा चाहिँ सिक्रेट सान्टा खालको वेमा सिक्रेट भ्यालेन्टाइन हो. अनि त्यसपछि नेक्स्ट चाहिँ अलुमिनाई मिट, यसमा चाहिँ काठमाडौँ युनिभर्सिटी र रोड ट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीको अलुमिनाइजहरू चाहिँ आउनुहुन्छ. अनि यो चाहिँ फन मात्र नभएर एकदम बेनिफिसियल पनि इभेन्ट्स हुन्छ एज सिनियर्सहरूबाट बिजनेस आइडियाज अनि फ्युचरहरू बारेमा धेरै कुरा सिक्न सक्छौँ हामीले. अनि सेल्फ डिफेन्स वर्कसप हुन्छ, सेल्फ डिफेन्स वर्कसपको बारेमा पनि त्यही अब मान लाइक धेरैजनाले धेरै प्रब्लम्सहरू फेस गर्दाखेरि चाहिँ अब आफूले आफूलाई डिफेन्ड गर्नको लागि चाहिँ एउटा वर्कसपहरूको खालको अर्गनाइज हुन्छ. अनि वाट मोर भने चाहिँ रोड ट्र्याक क्लबको एउटा ब्युटिफुल एस्पेक्ट चाहिँ के हो भने इट्स भेरी इन्क्लुसिभ के. रोड ट्र्याक क्लबको मेम्बर्स भएपछि ला यस्तो इभेन्ट भएको भए त हुन्थ्यो तर बोर्डमा त छैन, मैले त गर्नै मिल्दैन भनेर सोच्न पर्न चाहिँ कसैले पनि पर्दैन के. कुनै पनि इभेन्ट छ माइन्डमा अनि यु विस त्यो चाहिँ रोड ट्र्याक क्लबले अर्गनाइज गरे हुन्थ्यो तर म त बोर्डमै छैन, मैले त गर्नै मिल्दैन भन्ने खालको चाहिँ नन अफ द मेम्बर्स निड टु थिङ्क अबाउट द्याट. किनकि आफूलाई कुनै पनि इभेन्टको आइडियाजहरू छ भने चाहिँ बोर्डमा सबैजनालाई जसलाई पनि त्यो आइडिया सेयर गर्यो भने अनि यो आइडिया चाहिँ एकदम राम्रो वेमै लिएर तपाईँहरूलाई चाहिएको इभेन्ट अर्गनाइज गर्नको लागि नै हो. सो द्याट इज इट फर क्लब सर्भिस एभेन्यू. थ्याङ्क यू. थ्याङ्क यू रोड ट्र्याक अनुसुया घिमिरे. अब यसै गरी अर्को एभेन्यूतिर लागौँ. कम्युनिटी सर्भिस डिरेक्टर रोटाइयर 2021-22 रोड ट्र्याक विशेष भट्टराईज्यूलाई आफ्नो एभेन्यूबारे केही प्रस्तुत गरिदिन हुन अनुरोध गर्दछु. धन्यवाद भावना. नमस्ते सबैलाई. इङ्ग्लिसमा भन्नुपर्दा अब हेलो एभ्री वान. सुरुमा त्यही म पनि म भिडियोबाटै सुरुवात गर्न चाहन्छु मेरो कम्युनिटी सर्भिस एभेन्यूको प्रोजेक्टहरू. त्यसको लागि स्क्रिन सेयर गरिहाल्छु.
ल अब चाहिँ म विशेष भट्टराई रोटा इयर 2021-22 को लागि कम्युनिटी सर्भिस डिरेक्टर. सर्वप्रथम त म यहाँ उपस्थित सबैजना मेरा साथीहरू भाइहरू र दाजुहरू प्लस डिफ्रेन्ट क्लबबाट आउनुभएका रोटरेक्टहरूलाई वेलकम गर्न चाहन्छु. अनि साथसाथै म यहाँ एकदम हाम्रा विशेष अतिथि वान प्लस एक्सटीलाई पनि देख्दैछु, उहाँलाई नै एकदम मनबाटै वेलकम गर्न चाहन्छु. अब चाहिँ हामी मेरो एभिन्यू हाम्रो कम्युनिटी सर्भिस एभिन्यू अन्तर्गतको फ्युचर अपकमिङ प्रोजेक्ट्स र फ्युचर प्लानिङ आइडियामा चाहन्छु. स्लाइड देखिरहेछ कम्युनिटी सर्भिस एभिन्यू. अगाडि नै ओरिएन्टेसनमा हाम्रो सुशान्त दाई अनि आयुष दाई र नवीन दाईले भनिसक्नु पनि भएको छ एभिन्यू हाम्रो अरू एभिन्यूहरू के हो, कसरी जान्छ, कसरी प्रोग्रामहरू हुन्छ भन्ने र त्यसका साथसाथै अहिलेको भिडियो मार्फत कस्तो प्रोग्राम हुँदो रहेछ यो एभिन्यूमा भन्ने अलिकति बेसिक आइडिया पनि भइसक्यो तपाईँहरूलाई. त्यस पछाडिका हाम्रा प्लानिङ फेजमा भइरहेका अपकमिङ प्रोजेक्ट चाहिँ के छन् त भन्ने कुरा हेरौँ. फर्स्ट एन्ड फरमोस्ट त इन्भाइरोमेन्ट रिलेटेड प्रोग्राम्स छ, जसमा चाहिँ अहिले पनि हामी अफरेस्टेसन प्रोग्राम ट्री प्लान्टेसन प्रोग्राम भनौँ त्यसमा एकदम पार्ट लिइरहेको छौँ. त्यसका साथसाथै इन्भाइरोमेन्टल सेनिटेसन र क्लिनलिनेस प्रोग्राममा पनि हामी अझै राम्रा राम्रा प्रोग्राम ल्याउनेछौँ र अझै राम्रा राम्रा प्रोग्रामहरू सफल तरिकाले अर्गनाइज नै गर्नेछौँ. अनि त्यो सँगसँगै अवेरनेस प्रोग्राम इन्भाइरोमेन्ट रिलेटेड नै केही अवेरनेस प्रोग्राम हामी प्लानिङ फेजमै भइरहेको छ र इन्भाइरोमेन्ट रिलेटेड प्रोग्राम्सलाई चाहिँ हामी मेजर एउटा फोकस गरेर यो रोटा इयरमा अगाडि बढ्नेछौँ. त्यस पछाडि आउँछ हेल्थ रिलेटेड प्रोग्राम्स. हेल्थ रिलेटेड भन्ने बित्तिकै अहिलेको अवस्थामा एकदम आवश्यक कुरा मान्नुपर्छ, अहिलेको न पहिलेको जहिले हेल्थ भनेको फर्स्ट एन्ड फरमोस्ट कुरा हो. त्यही भएर पहिलो विकमै हामीले हाम्रो स्वास्थ्य भन्ने टिम बनाएर विकली चाहिँ हाम्रो रोटरेक्ट पेज रोटरेक्ट क्लब अफ काठमाडौँ युनिभर्सिटीको पेज मार्फत विकली बेसिसमा एक एकवटा भिडियो एउटा डिजिजको बारेमा हामी बनाएर हाल्ने गरेका छौँ. त्यो एकचोटि फलो गर्नु होला सबैजनाले. अनि त्यसका साथसाथै डिजिज भन्ने बित्तिकै फिजिकल डिसेबिलिटी नभएर मेन्टल इलनेसको बारेमा पनि हामी प्रोग्रामहरू ल्याउनेछौँ. अनि त्यो सँगसँगै मेटर्नल हेल्थ र चाइल्ड केयरको लागि पनि हामी प्रोग्रामहरू अवश्य ल्याउनेछौँ. डोनेसन र फन्ड रेजिङ प्रोग्राम्स. प्राकृतिक प्रकोप साथसाथै परिस्थितिले गरिब बनाएका मान्छेहरूका लागि अन्नदेखि लिएर पैसाको अथवा धनराशिको पनि डोनेसन फन्ड रेजिङ गर्ने धनराशि उठाउने साथसाथै प्राकृतिक प्रकोपका भिक्टिमहरूलाई चाहिँ हामी केही रकम पनि र खाद्यान्न पनि सहयोग गर्ने गरेका छौँ. अस्ति भर्खरै हाम्रो दिल्लीको हस्पिटलमा पनि एकजना बहिनी डिस्चार्ज हुन नसकेको बेला हामीहरूले फन्ड रेजिङ प्रोग्राम गरेर रोटरी क्लब अफ हेल्थसँगको संयुक्त प्रयासमा हामीहरूले 70,000 नगद उठाउन सफल भएका थियौँ र बहिनीलाई हामीहरूले डिस्चार्ज गर्न सफल भयौँ. अब त्यसका साथसाथै एजुकेसनल प्रोग्राम र वर्कसप. कम्युनिटी भन्ने बित्तिकै हामी वृद्ध अथवा दुःख पाएका पिछडिएका वर्ग यस्ता उस्ता मात्रै बुझ्ने भन्दा पनि हामीले एउटा के बुझ्नुपर्छ भन्दा विद्यार्थीहरू पनि हाम्रो कम्युनिटीमा छन् है, हामी पनि विद्यार्थी नै हो. त्यही भएर हामी एजुकेसन ब्याकग्राउन्ड मान्छे भइसकेपछि हामी एजुकेसनमा धेरै फोकस गर्ने प्लान गरेका छौँ. प्राइमेरी लेभलदेखि लिएर हायर सेकेन्डरी लेभलसम्म फोकस गर्छौँ. अब त्यो सँगसँगै प्लानिङ त छँदैछ तर प्लानिङकै मात्रै प्लानमा मात्रै बसेर हामी लिमिट हुन्छौँ भन्ने पनि छैन. कहिले कहीँ कस्तो अवस्था आउँछ, कस्तो सिनेरियो आउँछ हाम्रो माझ त्यो थाहा हुँदैन. त्यही भएर प्रोग्राम रिलेटिङ करेन्ट एफेयर्स पनि हामी गर्छौँ. भर्खरै हुन यो जातपात जातीय विभेदको यो रूपा सुनारको केस पनि एकदमै जताततै फैलिएको कारणले अब कास्ट डिस्क्रिमिनेसनको प्रोग्राम नै हामी छिटै नै गर्नेवाला छौँ. त्यसको लागि प्रतीक्षा गर्नुहोला र केही सल्लाह सुझाव छ भने कस्तो प्रोग्राम गर्दा ठिक होला भनेर दिनुहोला. धेरै धेरै धन्यवाद कम्युनिटी सर्भिसको लागि. थ्याङ्क यू. थ्याङ्क यू रोट्र्याक्टर विशेष भट्टराई. अब पनि हामी फेरि एभिन्यूतिरै जान्छौँ र एभिन्यू आफ्नो इन्टरनेसनल सर्भिस डिरेक्टर रोट्र्याक्टर प्रज्वल रामदाम विश्वकर्माज्यूलाई फ्लोर दिन चाहे. Thank you, the master of the event. Sampurna ma ma Prajwal Ramdam Biswakarma ko namaskar. Ani being an international director,
I would like to welcome you all, and also I would like to thank you all for your benign cooperation. Oily so much jati daita dharan garera basiraknu bhayo cha. Thank you so much. Ani ma director sangsangai service chair Saugat Bastola pani hami sanga hununcha jasto kura ma chai ma bishwasta chu. Saugat, are you there? Yes, Pramohit. All right. अहिलेलाई चाहिँ हाम्रो एभिन्यूबाट हामी दुईजना छौँ र वी विल बी प्रेजेन्टिङ अन हाम्रो के कस्ता प्रोग्रामहरू भएका छन् हाम्रो एभिन्यूमा रहेको क्षमता यो एभिन्यूले गर्न सक्ने कुराहरू यसको क्यालिबरको बारेमा कुरा गर्नेछौँ सो अन समयको पाबन्दीले गर्दा चाहिँ म एकदम रकेटको स्पिडमा जानुपर्ने हुन्छ द्याट्स वाइ कन्सिडर गर्नु होला ओके इन्टरनेसनल सर्भिस इट्स अ इन्टरनेसनल सर्भिस एक्जाम्प्लिफाइज आवर ग्लोबल इन प्रमोटिङ पिस एन्ड अन्डरस्ट्यान्डिङ विच वी अल नो होइन जे कुरा गरिन्छ होस् अथवा अन्डरस्ट्यान्डिङको कुराहरू नेसनल लेभलमा मात्रै होइन ग्लोबल प्लेटफर्मलाई युज गरेर एउटा ग्लोबल अन्डरस्ट्यान्डिङको मुद्दालाई चाहिँ हामी त्यसमा पहल गर्छ त्यसमा एक्ट गर्ने कामहरू गरिरहेको हुन्छौँ वी सपोर्ट दिस सर्भेन्यू बाई स्पोन्सरिङ ओर भलिन्टियरिङ अन इन्टरनेसनल प्रोजेक्ट्स सिकिङ पार्टनर्स एब्रोड एन्ड मोर International service offered road tractors an opportunity for international fellowship. Then important difference, त्यो भनेको चाहिँ humanitarianism, मानवीयता. यसलाई हामी मध्यनजर गर्दै जे पनि काम गर्छौँ we do our best global platformमा which is of course, which is an obvious thing. अनि what do we do? हामीले गर्ने कामहरू चाहिँ के हुन्? यो केही कुरामा पनि सीमित छैन. There is no one way to carry out an international service project. When it comes to implementing a project, creativity and imagination are the keys to success. Ekdam creative tarikale sochinchha, imagine garincha, brainstorming garincha, ke kasari garda kheri hamro club ko naam shirsha sthan ma rakhna sakinchha, bawal garna sakinchha bhanera hami sadaiva ke huncha tatpar rahanchhau. Ani Rotary International encourages Rotary clubs to develop projects that address priority needs identified by the communities they serve to help people help themselves isko matlab self actualization self analysis and this way self correction jasta kura haru pani hami garchau ani yo chai kasari huncha da bhanda jastai global platform ma afule afno club ra afule represent gari rakhda kheri bhayeka truti haru bhayeka glitch haru le garda kheri audho din haru tesai lai nai hami improve garera आफूलाई एकदम एउटा भारी पर्सनालिटीको रूपमा आगामी दिनहरूमा प्रस्तुत गर्न सक्ने हेतु हामी चाहिँ मान्छेहरूलाई हाम्रो मेम्बरहरूलाई यो एभिन्यूमा आउनेहरूलाई चाहिँ वी वर्क अन द्याट अनि इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कुराहरू गरिन्छ त्यो पनि ग्लोबल फर्ममा के कसरी जाँदाखेरि ठिक हुन्छ त्यो सबै कुराहरू गरिन्छ अनि इन्टरनेसनल सर्भिस प्रोजेक्ट्स यो अघिल्लो 10 इयरमा भएको कुराहरू म सरस्वती भन्ने छु यो हेडिङ त्यहाँ छ यो रिलेटेड हल्का केही पिक्चर्सहरू हजुरहरू देख्न सक्नुहुन्छ एन्ड आई विल बी टकिङ अबाउट अब्जेक्टिभ ओन्ली सो अ विक अ गुड न्युज यु चाहिँ टु सेयर द ह्याप्पी मोमेन्ट विथ अल रोड ट्र्याक क्लब्स इन्टरनेसनल्ली अनि मधुमेह भन्ने एउटा प्रोग्राम गर्दै थियो विच इज रिलेटेड हेल्थ होइन अनि फिड द स्ट्रे डग्स अब यो ह्युम्यानिटीको कुराहरूलाई ग्लोबल प्लेटफर्ममा उतार्दाखेरि चाहिँ कस्तो कस्तो छ त कन्डिसन स्टेटबारे बुझ्नको लागि अनि त्यसपछि सँगसँगै एउटा जेस्चर अफ हेल्प जेस्चर अफ ह्युम्यानिटी सो गर्नको लागि फिड द स्ट्रे डग भनेर गर्नुभयो प्रोजेक्ट एफिनिटी अ बन्डिङ बियन्ड बोर्डर्स 6-7 कतिवटा नेसनलहरू नेसन्सहरू मिलेर लेटर एड एक्सचेन्ज गरिन्छ अनि फेलोसिप प्रोग्रामहरू गरिन्छ इट्स रियली अ वन्डरफुल इभेन्ट फेलोसिपलाई के भन्छ बुस्ट गर्ने खालको इभेन्टहरू इनहरू भनेको अनि एमओयु सोकेस एन्ड कल्चरल एक्सचेन्ज विथ आरएसिडिडिसिसिप सो यो पनि फेलोसिप अन्तर्गत नै पर्छ इन्टरनेसनल लेभलमा अनि क्याप्चर द इम्प्रेसन सौहार्द दाई हाम्रो ह्यान्डसम दाईलाई देख्न सक्नुहुन्छ हजुरले सो यो चाहिँ
फोटोग्राफी स्किललाई प्रमोट गर्नको लागि अनि फेलोसिप त त्यो साइड बाई साइड भइ नै रहन्छ. सो हामीले यो प्रोग्राम पनि गरेको थियौँ, ग्रिन भनेर एफोरेस्टेसन सम्बन्धी छ. त्यसपछि स्पिल द इङ्क टु प्रमोट राइटर्स एन्ड देयर इज लेटरेड एक्सचेन्ज, यो चाहिँ भइ नै रहन्छ. ग्रिटिङ्सहरू आदान प्रदान गरिरहन्छ हामीहरूले. अनि बन्डिङ बियोन्ड बोर्डर्स, अब यसमा पनि भिडियोग्राफी स्किलहरू अनि रोड ट्र्याकहरू बिच फेलोसिपको कुराहरू गरिन्छ. पिस आर्ट कम्पिटिसन, मिनी लेटरहेड एक्सचेन्ज, भाषा, यो चाहिँ अति नै बल लागेको मलाई काइन्ड अफ सिग्नेचर इभेन्ट भन्दा पनि हुन्छ. यो डाइभर्सिटीलाई अनि त्यसपछि हामी बिच भएका डिफरेन्सेसहरूलाई अनि जस यी सबै कुराहरूलाई चाहिँ एउटा प्लेटफर्ममा सोकेस गरेर एक्सचेन्ज गर्ने. सो वर्क फर अ कज, यो पनि जस यु क्यान सी देयर होइन, फर अ हेल्दी कज, फर द बेटर हार्ट वी डिड दिस. अनि भर्चुअल टुरिज्म, भर्चुअल्ली प्लेसेसहरू आफ्नो लोकेलिटीको बारेमा भिडियो सुट गरेर हामी सेयर गर्ने पनि गर्छौँ. अनि यु आर द क्रिएटर अफ यर ओन लाइफ, यस्तै इनोभेटिभ क्रिएटिभ कुराहरूले चाहिँ हाम्रो एभिन्यूलाई एक्स्ट्रा बनाउँछ जस्तो लाग्छ. जुन चाहिँ त्यही भने मैले डाइभर्सिटीमा भएको कुराहरूलाई हामी एकै ठाउँमा समेटेर एउटा फ्यामिलीको रूपमा आइएसडिज फ्रम डिफ्रेन्ट नेसन्स एक्रस द ग्लोब हामी एउटै ढिक्का भएर काम गर्ने गर्छौँ. वाटर्स वर्थ, यसमा चाहिँ स्प्रेड अवेरनेस अफ वाटर्स वर्थ. अनि अब आउँछ फेरि कुराहरू, यसो फन एक्सपिरियन्सहरू कलेक्ट गर्नको लागि हामी त्यसमा पनि पछि परेका छैनौँ. एन्ड नोइङ द स्टक मार्केट, यो चाहिँ हाम्रो सौहार्द दाईले निकै स्फूर्तिका साथ एनर्जी दिएर यो प्रोग्राम लन्च गर्नुभयो क्या. एन्ड इट वाज रियली अ बिग हिट एट द्याट टाइम. अझै पनि मान्छेहरूले कहिले हुन्छ यो प्रोग्राम भनेर भनिरहेको हुन्छन्. द क्राफ्ट्स अफ नेपाल, यो चाहिँ हाम्रो नेपालीज क्राफ्ट इन्डस्ट्रीलाई ग्लोबल प्लेटफर्ममा प्रेजेन्ट गर्न र त्यसको इम्पोर्टेन्सको बारेमा प्रकाश पार्नको लागि गरिएको कार्यहरू. अनि लेटर टु द फ्युचर यु, यो चाहिँ अलि भिजनको बारेमा कुरा गर्नको लागि. अनि वाइ इन्टरनेसनल सर्भिस, त किन इन्टरनेसनल सर्भिस नै त रोज्नुपर्ने? वाट इज द इम्पोर्टेन्स अफ दिस एभिन्यू भन्दाखेरि चाहिँ इन्टरनेसनल नेटवर्किङ अपर्च्युनिटिज एन्ड फेलोसिप प्रोग्राम. घरभित्रै आफ्नो फ्यामिलीलाई चिन्न र बाहिरको फ्यामिलीलाई आफ्नो बनाउनमा धेरै फरक छ. कुवाको भेगुता बन्न र आउट अफ द बक्स गएर सोचेर अलि पृथक खालको काम गर्नु नै यदि हजुरहरूको इच्छा हो भने चाहिँ इन्टरनेसनल सर्भिस एभिन्यू इज द प्लेटफर्म फर यु. दिस इज द स्पेस जसमा चाहिँ वी क्यान किप आवर बोन्ड्स इन्ट्याक्ट अनि वी क्यान थिङ्क आउट अफ द बक्स. अनि भाइचारा होस्, भातृत्व सम्बन्ध अथवा whatever you say, relation build गर्ने कामहरू चाहिँ गर्न सकिन्छ. क्रस कल्चरल कम्युनिकेसन्स, आउटरिच अपर्च्युनिटिज, एक्सचेन्ज प्रोग्राम्स, यो कुरा आई वान हाइलाइट दिस थिङ. एक्सचेन्ज प्रोग्राम, यो चाहिँ हामी अहिले भर्चुअल्ली भइराख्दाखेरि यो सामान्य लाग्ला, यो पोसिबल छ र यो गरेको छ र जस्तो लाग्ला, तर इट्स रियली असम थिङ. अनि नयाँ नयाँ लजहरू इम्प्लिमेन्ट पनि भएका छन् फन्डिङहरू बारे, विच इज रियली असम, जसले गर्दाखेरि चाहिँ इन्टरनेसनल अप्रोचमा हामी होस्ट गर्न सक्छौँ. हामी एक्सचेन्ज भएर लाइक बाहिर गएर एक्सपिरियन्स कलेक्ट पनि गर्न सक्छौँ. सो फर नाउ दिस मच. अनि आई वुड लाइक टु रिक्वेस्ट मेरो हाम्रो सर्भिस चेयरलाई टु सेयर द भिडियो that we have prepared for you all guys. Namaskar, welcome to the International Avenue of Rotary Club of Kathmandu University. Namaskar, welcome to the International Avenue of Rotary Club of Kathmandu University. Namaskar, welcome to the International Avenue of Rotary Club of Kathmandu University.
सो गाइज यु क्यान मेक अ गेस कतिको क्यालिबर होल्ड गर्छ अनि कतिको पोटेन्सियल छ यो एभिन्यूसँग भनेर हामी यो एभिन्यूमा लागेको धेरै भएको पनि छैन बट यु क्यान सी द इक्जाम्पल अफ सौगात वास्तुला र मेरो बोन्ड सँगसँगै हाम्रो पोटेन्सियलको कुरा अनि यो हाम्रो रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीले हामीलाई अफर गरेको कुरा वी आर बिङ एबल टु बिल्ड सच अ कस्तो बवाल बोन्ड बिल्ड गर्न सफल भइसकेको छौँ विदिन दिस सर्ट स्प्यान अफ टाइम द्याट दिस थ्री आइएसडिज फ्रम बियोन्ड बोर्डर्स होइन उनीहरूले चाहिँ हामीलाई आजको यो ओरिएन्टेसनमा दे आर वेलकमिङ यु the International Avenue of Kathmandu University. So in a capacity of International Service Director, I also like to welcome you all to this event. And I thank you for your benign cooperation and welcome to the National Avenue of Rotaract Club of Kathmandu University. Thank you. Have a good day ahead. Thank you. Thank you so much, Rotaractor Prajwal Ramdam Vishwakarma and Rotaractor Saugat Bastola. अब यसै गरी फेरि पनि एभिन्यूतिरै लागौँ. अब चाहिँ प्रोफेसनल सर्भिस डिरेक्टर रोट्र्याक्टर सुमन श्रेष्ठ एन्ड चेयर सेक्रेटरी सङ्कल्प बरालज्यूलाई फ्लोर दिन चाहे. थ्याङ्क यू सो मच भावना. लाइक सबैको कुरा सुन्दा सुन्दा बोर भइसक्यो होला सबैजनालाई. लाइक म चाहिँ एउटा सानो भिडियो प्ले गरेर चाहिँ हल्का रिफ्रेस बनाऊँ है त सबैजना. दुईजनाले मात्र कसरी सफा गर्ने, त्यत्रो ठुलो एरिया छ, बरु रोड ट्र्याक जाऊँ न, सबैजना हुन्छन्, सबै भएर गरमलाई हेल्प पनि भइहाल्छ सबैको. रोड ट्र्याक भनेको चाहिँ के हो? रोड ट्र्याक भनेको चाहिँ एउटा युथ अडल्ट क्लब हो. जस्तै कम्युनिटी वेलफेयरको लागि काम गर्छ के भोलि नै जाने हो त? भोलि नै जाऊँ है त. ए ल हुन्छ हुन्छ, ल भोलि भेटौँला है, बाई. कस्तो लाग्यो त भिडियो? भिडियो कस्तो लागेको छ च्याटमा भनिदिनु त सबैजनाले. हस् त्यो अर्कै छ भनेर आइरहेछ होइन, अर्कै छ भन्नेले चाहिँ रोड ट्र्याकको पेजमा पनि छ भिडियो, त्यहाँ गएर हेर्दा हुन्छ. अनि लाइक
यो भिडियो चाहिँ मैले अस्ति भर्खरै बनाएको यहीँ पोखरामै हुँदाखेरि हो, रोट्र्याक क्लब अफ पोखरा युनिभर्सिटीसित कोलाबोरेसन गरेर बनाएको भिडियो हो होइन। अनि म चाहिँ अहिलेको रोट्र्याक बोर्डको चाहिँ प्रोफेसनल डेभलपमेन्ट चेयर सेक्रेटरी छु। अनि म चाहिँ लाइक पास्टमा के भयो भन्ने कुराहरू गर्दिनँ आज चाहिँ लाइक हामीले के गर्छौँ भन्ने कुरा चाहिँ हाम्रो डिरेक्टरले भन्नुहुन्छ। म चाहिँ के कुरा गर्न गइरहेको छु भन्दा चाहिँ म यहाँ आइसकेपछि चाहिँ मैले चाहिँ अब मेरो तर्फबाट के दिन सक्छु भन्ने कुरा गर्छु। लाइक मैले आउने बित्तिकै नै फुटबल टुर्नामेन्ट गराएको थिएँ एउटा चाहिँ, लाइक त्यति बेला चाहिँ म रोट्र्याकसित त्यति उस भइसकेको थिइनँ, सम्बन्धित भइसकेको थिइनँ, तर मैले फुटबल टुर्नामेन्ट गराइसकेको थिएँ। त्यसपछि चाहिँ मैले अहिले एउटा वेब सिरिज सुरु गरिरहेको छु, त्यसमा चाहिँ हामीले लाइक एउटा सर्ट मुभी बनाइसकेको छौँ, त्यो पनि चिज चाहिँ प्रसारण हुनेछ होइन। अनि यो भिडियो पनि बनाएँ। मैले यो कुरा भनेर कतातिर डिरेक्ट गरिरहेको छु भन्दा चाहिँ लाइक प्रोफेसनल डेभलपमेन्ट भनेको चाहिँ लाइक एउटा स्पेसिफिक फिल्डसँग मात्रै सम्बन्धित हुँदैन क्या, यो धेरैवटा फिल्डमा टच गराए हुन्छ। यसले भएर लाइक मलाई चाहिँ के सोध्नु मन लागिरहेको छ भन्दा चाहिँ तपाईँहरू जुनले फर्म भर्ने बेलामा त्यो एभेन्यू सिलेक्ट गर्नुभयो त्यति बेला चाहिँ प्रोफेसनल कतिजनाले चुज गर्नुभयो भन्नु त? च्याटमा भनिदिनु त प्रोफेसनल चुज गर्नुभएकोले। ल कोही भन्नु न जस्तो छ होइन, तर जस म चाहिँ सुमन दाईलाई स्लाइड सन्देश पिसी स्लाइड प्ले गरिदिनु त। आएको छ स्लाइड? आइरहेको छ दाई। सेकेन्ड स्लाइड। ल यो म भर्खरै सन्देशलाई सोध्न चाहन्छु। सन्देश तिमी माइक अन गरेर भन त, तिम्रो एक्सपेक्टेसन के छ प्रोफेसनलबाट? टाइप गर्दा पनि हुन्छ। सन्देश छैन जस्तो छ। ल ठिकै छ, आवाज आएन। हस् ठिकै छ, हामीसँग टाइम पनि हल्का कम छ होइन, म त्यसो भए आफै भनिदिन्छु। लाइक मलाई चाहिँ मेरो साथीहरूले के भन्नुभएको थियो प्रोफेसनल जोइन गर्नुभन्दा अगाडि चाहिँ लाइक सङ्कल्प मलाई चाहिँ यो लाइक अगाडि गएर प्रेजेन्ट गर्ने बेलामा त्यसलाई चाहिँ डर लाग्छ, यो कुरा चाहिँ कभर हुन्छ नि होइन भनेर भन्नुभएको थियो कि मेरै आफ्नै क्लासको साथीहरू, म नाम चाहिँ लिँदिनँ होइन। अनि मैले चाहिँ के भनेको थिएँ भन्दा चाहिँ प्रोफेसनलमा आइसकेपछि तिमी अगाडि गएर बोल्ने मात्रै होइन, तिमीले आफै प्रोग्राम पनि होस्ट गर्न सक्छौ, प्रोग्राम गराउन पनि सक्छौ, लाइक अरूहरूलाई लिएर एउटा अरूहरूलाई पनि समेलेर आफ्नै एउटा प्रोजेक्टहरू गर्न सक्छौ भनेर भनेको थिएँ कि। अनि त्यो चाहिँ मलाई विश्वास छ, म लाइक तपाईँहरू प्रोफेसनलमा आइसकेपछि लाइक सबै प्रोग्राम नछुटाइकन प्रोग्रामहरूमा आउनुहुन्छ भने चाहिँ त्यति तपाईँ क्यापेबल हुनुहुन्छ, र तपाईँभित्र केही स्किल्स छ, तपाईँलाई त्यो देखाउन मन लाग्छ, एउटा प्लेटफर्म चाहिएको छ भने चाहिँ प्रोफेसनल एभेन्यू चाहिँ एकदम बेस्ट हो जस्तो लाग्छ। अनि लाइक पहिलाको इयरमा पनि बेस्ट एभेन्यू अवार्ड प्रोफेसनलले नै पाएको थियो कि। अनि लाइक वाइ दे हेभ चुज मी, लाइक म फर्स्ट इयरमा किन बोर्डमा आएँ त भने पक्कै केही न केही क्यालिबर देखेर नै आयो होला नि त। त्यही भएर चाहिँ लाइक म चाहिँ एक्सपेक्टेसन चाहिँ मिट गर्छु होइन, मेरो तर्फबाट जति गर्नुपर्छ म गर्छु भनेर चाहिँ म तपाईँहरूलाई विश्वास दिन चाहन्छु। अनि लाइक अब हाम्रो अब रिसेन्टली चाहिँ के आउँदैछ भनेर भन्छु, म चाहिँ हाम्रो गेमिङ टुर्नामेन्ट गराउन लागिरहेको छौँ, हामीले सबैलाई त्यो फ्लेक्सहरू पनि निकालिसकेको छ, जस्तो एकदम छिटो हुने वाला छ अहिले इन्टर्नलहरू भइरहेर। अनि लाइक अनि हाम्रो यो एभेन्यूबाट चाहिँ हुने कुराहरू चाहिँ त्यस्तो एक्सप्लेन गर्नको लागि चाहिँ म प्रोफेसनल डेभलपमेन्ट डिरेक्टर सुमन दाईलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। हस् मेरो चाहिँ यति नै थियो, थ्याङ्क यू। हेलो एभ्रीवन, सबैजनालाई नमस्कार। हाम्रो हामी चाहिँ अतिथिको रूपमा उपस्थित हुनुभएको सबजनालाई वार्म ग्रिटिङ्स, अनि भर्खरै इन्रोल भएको नयाँ मेम्बर्सहरूलाई चाहिँ वार्म वेलकम है। अनि त्यसपछि फर्स्ट एन्ड फरमोस्ट सब कुनै पनि एउटा चिजमा स्टेप गर्नुभन्दा अगाडि सबजनाले एउटा एक्सपेक्टेसन लिएर बसेको हुन्छ, सो अगाडिदेखि नै त्यही कुरा आइरहेको थियो, वाट आर युर एक्सपेक्टेसन भनेर। अनि त्यसपछि कुनै कुनै च्याटबक्समा एक दुईवटा उहरू पनि आएको थियो, रेस्पोन्सहरू पनि आएको थियो, अनि मोस्ट अफ देम चाहिँ धेरैजना चाहिँ रोट्र्याक चाहिँ किन जोइन गर्ने भन्दा चाहिँ जस
अलिक कम्फर्टेबल फिल गर्न, त्यस मास्कको अगाडि अलिक कम्फर्टेबल फिल गर्नलाई, अनि त्यसपछि आफूमा केही चेन्जेस, पोजिटिभ चेन्ज लिएर आउनको लागि चाहिँ धेरैजनाले जोइन गरेको जस्तो देखियो. सो त्यसको लागि चाहिँ प्रोफेसनल डेभलपमेन्ट सेक्टर भनेको चाहिँ, अब प्रोफेसनल डेभलपमेन्ट भनेको चाहिँ अब आफूमा एउटा कुनै एउटा पोजिटिभ चेन्ज डेभलप गर्ने, सो द्याट यु क्यान ब्रिङ द चेन्ज इन अदर्स. सो त्यही भएर उहाँले अघि नै जुन रेस्पोन्समा आएको, उहाँहरू जुन अगाडि अरूहरूको अगाडि बोल्न कम्फर्टेबल फिल गर्ने हजुरहरू सबको लागि चाहिँ जस यो प्लेटफर्म चाहिँ अलि ठिक छ जस्तो लाग्छ मलाई. स्लाइड सेयर भयो, चेन्ज भइरहेको छ एकछिन. Hello everyone, myself Suman Shrestha, Professional Development Director of Rotaract Club of Kathmandu University, Rotaract 21-22, and I'm speaking on the behalf of Professional Development Avenue of our club. And so our talents, skills and knowledge is acknowledged on the basis of what change we can bring in the life of others. So professional development service sector will be based on self-improvement, self-development, bringing change within yourself so that you can bring the change in the society. त्यही अघि नै एक्सपेक्टेसनहरूको कुरा भयो है. अब हजुरहरूले चाहिँ अब आफू रोटर क्लबमा आउनुभन्दा अगाडि के एक्सपेक्ट गर्नुभएको छ, र अब हामीले चाहिँ के कस्तो प्रोग्रामहरू गराउँछौँ, अनि त्यो प्रोग्रामहरूले चाहिँ हजुरहरूको एक्सपेक्टेसन मिट गर्छ कि गर्दैन, त्यो एनालाइज गरेर यु क्यान कम फरवर्ड है. सो इन दिस टेन्योर चाहिँ विल बी डिस्कसिङ अन विल बी मोर फोकस्ड अन दिस थ्री कन्टेन्ट्स, प्रोफेसनल स्किल्स डेभलपमेन्ट, self-development and leadership and confidence development. So ma chai hamro chai aba upcoming programs haru ko barema chai discuss garna gairheko chu, upcoming events haru. So our upcoming events will be focused on these three contents. So under professional skills chai hamle chai recently euta digital marketing ko euta session garayeko thiyam. So that program was quite successful and well reviewed by the participants. And अब त्यसै त्यसरी नै अर्को एउटा प्रपोजल राइटिङ, अब बिङ स्टुडेन्ट अफ टेक्निकल फिल्ड, अब सबैजना धेरै जस्तो टेक्निकल फिल्डकै स्टुडेन्ट छौँ हामी. सो प्रपोजल राइटिङ चाहिँ हाम्रो जस लाइफमा चाहिँ धेरै काम लाग्ने चिज हो जस्तो लाग्छ मलाई चाहिँ. प्रपोजल राइटिङहरू भविष्यमा धेरै काम लाग्छ जस्तो लाग्छ. सो हामीले चाहिँ यही विक 14th of July चाहिँ विल बी हेल्डिङ प्रपोजल राइटिङ प्रोग्राम. प्रपोजल राइटिङको एउटा क्लास वी आर गोइङ टु कन्डक्ट अन्डर द मेन्टरसिप अफ our English professor Mr. Khagendra Acharya. So ani arko chai share market analysis bhaneko chai aile recently chai share market ma chai ke dekhyo bhane dherai jana naya newcomers haru chai iron bhayeko cha, jus nifra ko share khule dekhin chai aba dherai jana chai share market ma chai enroll hunu bhayeko cha. So त्यो अनुसारले चाहिँ अब नयाँ मार्केटमा छिरियो, तर धेरैजनालाई चाहिँ आइडिया नहुनसक्छ मार्केटको बारेमा. सो उनीहरूको चाहिँ अब जस पैसा कमाउँछु भनेर आएको एक्सपेक्टेसन चाहिँ जस कोल्याप्स हुनसक्छ अब आफू केही आइडिया नभइकन इन्भेस्ट गर्दाखेरि. सो त्यसको लागि पनि हामीले अगाडि रिसेन्टली एउटा सेयर मार्केटको अर्को एउटा प्रोग्राम पनि गरेको थियो, द्याट प्रोग्राम वाज क्वाइट बिग हिट. अनि त्यसकै अब फर्दर मोर इन्फर्मेसनहरूको सेयर मार्केट एनालाइसिसको इन्फर्मेसनको लागि चाहिँ विल बी कन्डक्टिङ एनअदर सेसन अफ सेयर मार्केट एनालिसिस. सो बिजनेस आइडियाज एन्ड एन्टरप्रिनरसिप. अनि त्यसपछि अब हाम्रो चाहिँ अब बिजनेस आइडियाज बिजनेस सेक्टरमा इन्भल्भ हुने भनेको एज नै यही हो जस्तो लाग्छ मलाई चाहिँ. अब किनभने अब अहिलेदेखि नै जस स्टार्टअप बेसिक स्टार्टअप गर्दै गइसकेपछि चाहिँ अब फर्दर फ्युचरको लागि चाहिँ जस केही एउटा इस्टाब्लिसमेन्ट गरिसक्दाखेरि अब टक्क कलेजबाट निस्किसकेपछि चाहिँ एउटा त्यसमा डाइभ हुन सकिन्छ, टाइप गर्न सकिन्छ इजिली भनेर चाहिँ बिजनेस आइडियाज एन्ड एन्टरप्रिनरसिपको एउटा कन्सेप्टको बारेमा चाहिँ विल बी कन्डक्टिङ सम प्रोग्राम्स. एन्ड अन्डर द सेक्टर अफ सेल्फ डेभलपमेन्ट चाहिँ सेल्फ डिफेन्स टेक्निक्स, अहिलेको जस न्युजहरू सुन्दाखेरि चाहिँ मोस्ट अफ द जस भाइलेन्सहरूको, वुमेन भाइलेन्स होइन, रेप केसेसहरू टन्ने त्यस्तो सिनारीहरू आइ देखिरहेको छ. सो we are planning to conduct self defense techniques prioritizing the girls especially. Ani tespachi career counseling, aba dherai jaso aba just engineering sector ma aunu bhayeko cha, aba just afno afno kunai sector ma enroll hunu bhayeko cha, ani tespachi hajur harulai chai just career haruko bare, afno career chai kun usma gairacha, kun direction ma jaadai cha.
भनेर खासै आइडिया नहुनसक्छ, धेरै जसलाई आइडिया नहुनसक्छ. सो करियर काउन्सिलिङ प्रोग्राम कुड बी अ बिग हेल्प फर द्याट एन्ड वी आर प्लानिङ टु डु द्याट. अनि त्यसपछि कन्फिडेन्स एन्ड लिडरसिपको उसमा चाहिँ अनि पब्लिक स्पिकिङ, अनि धेरै जसोले अब भन्नुभयो जस अगाडि गएर बोल्न डर लाग्छ, मलाई पनि स्टिल डर लाग्छ है जस. त्यो भनेको अब बोल्दै गइसकेपछि अरूहरूको अगाडि बोल्दै गइसकेपछि बानी हुँदै गइसकेपछि त्यो एउटा कन्फिडेन्स बिल्डअप हुने हो. सो हामी पनि सिकिरहेछौँ अनि त्यसपछि अब यस्तै हामी पब्लिक स्पिकिङको प्रोग्रामहरू गराउँदैछौँ. सो त्यसले चाहिँ अब जस कुनै एउटा मासमा गएर चाहिँ मासको अगाडि बसेर चाहिँ जस कन्फिडेन्ट हुनलाई हेल्प गर्ने टाइपको एउटा पब्लिक स्पिकिङको प्रोग्राम वी आर प्लानिङ टु conduct. So another program would be a motivational seminar for confidence build up, so similar to that a motivational seminar chai hamle chai plan euta garni bhanera plan gardaisam. So networking skill enhancement bhaneko chai aba just aba afno ma bhako skills haru chai aru haru sanga match up garera aru haru sanga network create garera euta kunai kaam haru build up garni tyo type ko skills haru develop garna lai chai so networking skills enhancement is also in the list. सो हाम्रो अहिलेको लागि चाहिँ प्रोग्रामहरू यति नै छ, बट अब नयाँ मेम्बर्सहरू आउँदै हुनुहुन्छ, नयाँ मेम्बर्सहरू नयाँ आइडियाज लिएर आउँदै हुनुहुन्छ. सो उहाँहरूको आइडियाजहरूलाई पनि एक्नोलेज गरेर विल बी कन्डक्टिङ अब सिमिलर टाइप अफ हुन्छ नि उहाँहरूको अब जस प्रोग्रामहरू उहाँहरूको आइडियाजहरूलाई एक्नोलेज गरेर चाहिँ विल बी कन्डक्टिङ डिफ्रेन्ट प्रोग्राम्स एज वेल. सो अहिलेलाई चाहिँ यति नै छ. सो थ्याङ्क यू एभ्री वान, इट्स बिन अ प्लेजर. थ्याङ्क यू रोट्र्याक्टर सुमन श्रेष्ठज्यू. अब एउटा सानो सङ सुनौँ है त, त्यसका लागि खिम बहादुर बिकेज्यूलाई फ्लोर दिन चाहे. खिमज्यू हजुर हुनुहुन्छ? खिम बिके हेलो हजुर सुनिरहेको मेरो हजुर सुनिरहेको छ. म चाहिँ खिम बिके है, म चाहिँ आज फिरफिरी भन्ने गीत गाउन गइरहेछु. यो हावालाई सोधि हेर न, यो आकाशलाई पनि थाहा छ बितेको माया, तर रात छँदै छ नि सपनीमा आइरहनु है माया, सताइरहनु मलाई चन्द्रमा चाहिँ चकिलो मुहार त्यो सानो कालो टीका लगाई तिम्रो अङ्गालोको न्यानो स्वर्ष कसरी बयान गरु, मनमा उथुल फुथुल भएका भावनाका स्वरू मन चाहन्छ तिम्रै आकृति सधैँ हेरिरहन पाऊ, छोडी संसारको रीति तिम्रै अङ्गालोमा आऊ. फिरे घुमौला सन्तानी तिम्रै यादमा, जुन तारा पनि खसाइदिउला तिम्रै नाममा. थ्याङ्क यू है, यति नै. थ्याङ्क यू सो मच. एकदमै राम्रो थियो हजुरको सङ. यसै गरी आई लाइक टु थ्याङ्क्स अल द रोड ट्र्याक्टर प्रेजेन्ट हियर. एन्ड अब चाहिँ कार्यक्रम अफिसियली समाप्त भएको जानकारी दिन र आफ्ना केही शब्द राखिदिनका लागि रोड ट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीका प्रेसिडेन्ट रोड ट्र्याक्टर प्रवेश बानियाज्यूलाई फ्लोर दिन चाहे. थ्याङ्क यू. Good afternoon everyone, to the one all present here, honorable guest, our twin club charter president Rotractor Navin Rajaure, DLTS Rotractor Sushant Mohat, past president Rotractor Ayush Sawan, and all the participants. It is such an honor
for me to get opportunity to thank you all dignitaries. On the behalf of Rotaract Club of Kathmandu University, I extend a warm welcome to the people in the gathering. I would like to express my gratitude to all esteemed delegates of the orientations for their presence and contributions to make these orientations a great success. I extend my gratitude to our honorable guest, Rotaractor Navin Rajaure and Rotaractor Sushant Mohat to take out time from their busy schedule to grace the event. Thank you for inspiring and encouraging us with your words on the special day. A special thanks to Rotaractor Sushant Mohat and Rotaractor past president, Rotaractor Ayush Chauhan for providing immense support to make the orientation successful. I extend my gratitude to Club Service Director Anusuya Ghemire and Rotaractor Joint Treasurer, Rotaractor Bhavana Khanal to organize the orientation even amidst the pandemic. I must thank the organizing team, volunteer for working hard for the past few days to make the orientation successful. Thank you, everyone, once again for making it a great success. Thank you, everyone. Thank you, Dai. अब चाहिँ हाम्रो कार्यक्रम अफिसियली समाप्त भएको छ. दाई अरु केही छ त अब? अब केही छैन. अलिकति लामो पनि भयो होला अनि लेन्थी पनि भयो होला अनि फर्स्ट डेमै मेम्बर्सहरू जो चाहिँ रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटी जोइन गर्नु भएको छ उहाँहरूलाई अलिकति बोरिङ पनि लाग्यो होला तर जस्तो आज ओरिएन्टेसन अलिकति थ्योरिटिकल कुराहरू अलि त्यो जस्तो हामी बोल्याबोलै गरेर अलिकति त्यो झ्याउ लाग्ने खालको भयो होला अनि तर अब पछि रोट्र्याक क्लब अफ काठमाडौँ युनिभर्सिटीमा जोइन गरेर अगाडि काम गर्दै जाँदाखेरि चाहिँ त्यो बोरिङनेस चाहिँ कतै पनि फिल हुँदैन भने चाहिँ मलाई त्यो लाग्छ अनि त्यस पछाडि आज हाम्रो चारजना एभिन्यू डिरेक्टरले जुन प्रेजेन्टेसन दिनुभयो एकदमै बवाल थियो एभिन्यू डिरेक्टर एन्ड चेयर सेक्रेटरीले अनि अब त्यहाँबाट पनि आइडिया भयो होला तपाईँहरूलाई चाहिँ कुन म चाहिँ कुन चाहिँ एभिन्यूमा जाँदा ठिक होला कुन चाहिँ एभिन्यूले चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ मिट गर्छ म रोट्र्याकमा किन लागेको मलाई अगाडि बढाउन चाहिँ कुन चाहिँ एभिन्यूले सक्छ होला भन्ने कुरा चाहिँ तपाईँहरूले एनालाइज गर्नु होला भइसक्यो होला अनि त्यसरी नै अगाडि बढ्नु होला जस्तो नवीन र आयुष दाईले भन्नुभएको थियो के को लागि रोट्र्याक भनेर